सो बेसिकली हामीले जति पनि योभन्दा अगाडि एपिसोड्सहरू गरेका थियौँ वी वर इन्भाइटिङ पिपल अथवा पर्सनालिटी जो चाहिँ डिफ्रेन्ट पोलिटिकल आउटफिट्स अथवा हुन्छ नि राजनीतिज्ञहरूलाई हामीले निम्ताइरहेको थियौँ नि त उहाँहरूको पोलिटिकल ओपिनियन्स लिनको निम्ति तर आजको एपिसोडमा चाहिँ वी वान्टेड सम इन्डिपेन्डेन्ट थिङ्कर्सहरू एन्ड समबडी हु क्यान रियली कमेन्ट अहिले सिक्किमको जस्तो पनि पोलिटिकल सिनारीहरू छ योभन्दा भोट हार्छु होला भनेर डर नहुनेहरूलाई त्यो पनि हो इनफ्याक्ट लाइक जसले आफ्नो पर्सपेक्टिभ क्लियरली राख्न पनि सक्छ र साथै साथ एज दि भोइस अफ द मास पनि भनेर हामीले बुझ्न सक्छौँ नि त पोलिटिकल अथवा इन्डिपेन्डेन्ट थिङ्कर्सहरूलाई ल्याउँदाखेरि चाहिँ अथवा कमेन्टेटर्सहरूले ल्याउँदाखेरि सो त्यही कारणले आजको एपिसोडमा हामी तपाईँ दुईजनालाई निम्ताएको कारण पनि त्यो हो सो जीवन राई हुनुहुन्छ हु इज अ पोलिटिकल कमेन्टेटर अफकोर्स र जसले मोर देन अ डिकेड कलम्सहरू लेखिरहनु भएको छ एन्ड अफकोर्स एन अथर होइन अफ अ नन फिक्सन रिमेम्बर द नेम सिक्किम इन्डियाज फर्स्ट अर्ग्यानिक स्टेट जुन चाहिँ पेन्क्विनको बेस्ट सेलिङ पनि हो त्यो र तपाईँलाई आज हामीले निम्ताएका छौँ स्वागत पनि गर्न चाहन्छु साथै साथ हामीसँग मिस्टर पेमा वाङचुक हुनुहुन्छ हु इज द कन्सल्टिङ एडिटर अफ सिक्किमको एउटा डेली समिट टाइम्स र तपाईँ दुईजनालाई फेरि पनि म स्वागत गर्न चाहन्छु सिक्किम क्रोनिकल पडकास्टमा थ्याङ्क यू र आशा छ आज तपाईँले जे पनि यो एपिसोडमा राख्नुहुन्छ इट वुड बी योर इन्डिपेन्डेन्ट थट पर्सपेक्टिभ र साथै साथ अफकोर्स तपाईँले सिटिजनसँग इन्टरेक्ट पनि गरिरहनुहुन्छ होइन सो त्यो कारणले उहाँहरूको पनि हामी थट्स भनेर बुझ्न सक्छौँ होला जस्तो मलाई लाग्छ र सुरुवात त त्यही अहिलेको रिसेन्ट पोलिटिकल डेभलपमेन्टमा आइडेन्टिटीलाई लिएर अथवा सिक्किमिज नेपालीको जुन चाहिँ आइडेन्टिटीलाई लिएर एकदमै ठुलो सिक्किममा डेभलपमेन्ट भयो नि त सबैलाई नै थाहै छ सो त्यहाँबाट सुरु गरौँ न कसरी हेरिरहनु भएको छ फर्स्ट जीवन सर त्यसको बादमा हामी मिस्टर पेमाकोबाट सुन्नेछौँ I would have loved to hear him first. Yeah. I guess we want to hear it from you first. कसरी हेरिरहेको छ भन्दाखेरि सी आइडेन्टिटी इज अ भेरी इमोसनल इस्यु फर एनी वान एन्ड सो आई अलवेज गेट अ बिट वरिड or apprehensive when politics gets into it because then त्यो स्लोगनको लेभलमा पुग्दाखेरि अलिक प्रब्लम हुन्छ I completely empathize with the emotions that were expressed, the Sikkimese Nepali population feeling upset over the reference. I empathize with that. I also identify with that because out here I might be seen as whatever, right? A non-determinate ethnicity of mine. But Rangpu cross गरेर जाँदाखेरि Delhi पुग्दाखेरि like I'm also called out as when I was a child, not anymore. But when I was younger, I would get called out as Bahadur, Kancha, all the stereotypes that you have by which the mainland makes derogatory reference to the community, right? So that feeling of upset, the feeling of being somehow not being understood and your identity being confused, the anger, whatever emotion you want to call it, is valid. Of course, it's valid, right? Yeah, you should feel upset and you should call it out. I think यो जुन चाहिँ आइडेन्टिटीको माथि जति पनि कुराहरू निस्किँदैछ, the community should be confident enough to call it out, right? कसैले अब Supreme Court this time, right? Your ministers and your central leaders and politicians and the general North Indian ignorance has always been making the wrong references. But now even the Supreme Court did this reference. There is no excusing it. You can't say ki petition ma esto theo anta we repeated it. I mean, like, I don't think that cuts it for me. But so it is important that we call it out. It is important in today's woke times where people are being called out just for everything. Esto kuralai ta call out garera condemn garnu parne was absolutely valid. What
I would also, my observation would also be that when you call it out, it should not affect you, right? त्यो अरू कसैको इग्नोरेन्सले गर्दा हामी आफैलाई किन बेसी सताउनु र लाइक वाइ डु वी लेट इट अफेक्ट अस इमोसनली हामीले चाहिँ इग्नोरेन्स कल आउट गर्नु पऱ्यो नि you get what I'm trying to say. I mean, like, it's not about that we should punish ourselves because someone outside doesn't understand who you are. That is that person's ignorance. So we need to call it out with confidence and claim whatever identity it is that you want for yourself. So that is one thing. Otherwise, it was interesting to see how all political parties, everyone just came together on this issue. No one could stay away from it, really. It is such an emotive issue. So that was... but what I missed in all this was nuance, right? Like, so you condemn it, you get the review petition done, but what has the community, or what have your politicians, or what has your government, or what have your community organizations, what have your scholars, academics, pop stars, sports personalities, what have they done to change the perceptions of the mainland? I don't see enough of that happening. And yeah, I just want to share a small personal kind of experience that I had many years back. And Tioche, I think it is kind of very superficial, my experience. But like I said, I grew up outside, right? Since childhood. So wherever I moved a place every 3 years. So I grew up in mainland India, let's say. So I've grown up with this being called out as chinky, all the derogatory terms that you have, right? Nepali, Bahadur, Kancha, just Darban, jitne, like all the derogatory references that you might have, I have experienced that. And then once, that is when my son was still very young. He's a grown man now almost. But when he was very young, and he's very naughty, he was in a shop in Bombay, running around and being naughty, and generally creating a lot of mess in that mall ka shop. And this guy called him out as, oh, Bhaichung, right? He could. So my point is that by that time, Bhaichung was the football star of India, right? So when he's being called out as Bhaichung, it is a term of almost endearment, or it's a positive term, I see it as. So the argument being that your achievers, your stars, your people that you have exported, when I'm saying your, it's the wrong term, but still, of the community, the people who've gone out, they have to make stronger and more assertive and more positive introductions and claim the identity that they have. If we just remain stars in our own geographical boundaries, these misconceptions will always happen. So we have to either learn to live with it and laugh at it, which also I think we have stopped doing because I think since Hum Jayega, there has not been any local kind of jokes in which we make fun of ourselves, right? So that is the other thing that I would like to see. Like to kind of also sometimes just relax and laugh at other people's ignorance. Yeah, I'm rambling here a bit. But basically my point being that I completely get it. This time the offense was required. Everyone had to register their being upset because it came from a constitutional authority. It came from the Supreme Court. If it was just some random person saying it, I would say ignore it. But it came from there. They addressed it. Everyone spoke up in one voice. It got reviewed. That section has been dropped. But in reality, I don't think it changes anything because the ignorance continues, right? Yeah. What are we doing to address that ignorance? And if it upsets people so much, then you have to do more to make better introductions is my point. I mean, the introduction and the representation in the mainland? Representation is not in your hands, right? So introductions would be, I mean, because representation you don't control, right? How do I make sure that I'm represented there? Like if you're talking political representation, then the numbers, that's China, right? But soft power, as you call it, right? I mean, I can't understand why. Okay, since you bring it up,
For instance, why can't their Doordarshan, if it's still alive, I don't know, but it's funded by the government, right? Alive. My point being that, like, if you look at television, right, how Karwa Chauth, right? Yeah. That thing. Or Mehendi ka Rasam and all that. Now, all of India does it, right? Even in Sikkim, you'll have women who have never observed Karwa Chauth doing that whole Rituals. And that is purely because of Ekta Kapoor serials, right? It is not because suddenly you've discovered your cultural roots. It's just that. Now, my point, what I'm trying to argue here is, why can't, like, if you can have a movie set in, a whole series set in a family from a community that is a minority in India, and that culture becomes accepted all over, why is there not a Hindi serial which is based in a Nepali family or in the hills? Why is that not a normal thing to have? And that is what we talk about soft power, and that has to be funded in some way, right? And I think pop cultural references will work much better in assimilating and accepting, ending these very disturbing situations. So that is where I think the government money could be spent. Like, I don't know, state government of Sikkim and the Gorkha Territorial Administration put together their publicity funds to say, okay, we're going to fund a 10-part mini-series on in Hindi, right? In Hindi or in English, but culturally based here, where people speak with a Nepali accent. They speak Hindi the way we speak. People here speak Hindi with their accent and their mistakes and their quirks, and that becomes part of the national consciousness in a way. I think that is where we need to go. So what's your say on this? Because So let me, यस्तो मैले चाहिँ के देखिरहेको छु भन्दा यहाँनिर दुईटा मेजर इस्युज. पहिला इस्यु चाहिँ के भयो भन्दाखेरि इट वाज अ रियालिटी चेक फर अस. ओके, आफ्टर हाउएभर मेनी इयर्स आफ्टर द मर्जर हामी जाएको त्यहीँ रहेछौँ. ओके, हामीलाई जुन मेन स्ट्रिम इन्डियाले हेरिरहेको छ, जुन प्रकारले विदेशी फरेनर वडेभर, अहिले पनि उहाँहरूको पर्सेप्सन जसले उहाँले भन्नुभयो चेक भएको थिएन छ, अनि त्यो चाहिँ उहाँहरूको दोष होइन. सो रियालिटी चेक चाहिँ किन भयो भन्दाखेरि हामीमा यो माथि यो प्रब्लमलाई मिटिगेट गर्नुको लागि हाम्रोमा खालि अहिले पनि त्यही हतियार रहेछ. र्याली गर्ने, जुलुस निकाल्ने, कुदेर युनियन मिनिस्टरहरूलाई भेट्ने, अनि बिन्ती बिछ्याउने, लु केही गरिदिनुहोस् हजुर, हामी त मर्नु भयो यहाँ. हाम्रोमा अहिले पनि त्यत्रो वर्ष बादमा पनि हामी चाहिँ अहिले पनि त्यतिकै भएको रहेछौँ. ओके, हाम्रोमा चाहिँ त्यसलाई मिटिगेट गर्ने अरू वेपन्सहरू हामीले तयार गरेका छैन रहेछौँ. त्यो चाहिँ के हुनसक्थ्यो भन्दाखेरि, इक्जाम्पलको लागि हाम्रो सिक्किमको एडभोकेट जेनरल पनि एओसबाटको कम्युनिटीको थियो, हुनुहुन्थ्यो, जसले चाहिँ या जसको परिवारले या जसको कम्युनिटीले चाहिँ सिक्किमिज नेपालीजहरू चाहिँ नि नेपाली ओरिजिन मतलब विदेशीहरू हुन् भनेर पिटिसन गर्ने कम्युनिटीका एकजना प्रोएक्टिभ सदस्यलाई हामीले हाम्रो कानुनको रक्षा गर्न जिम्मा दिएका थियौँ. भनेपछि हामी अहिलेसम्म पनि कति बेतयार थिएछौँ. हाम्रो सिक्किमको एस्पिरेसनलाई रिप्रेजेन्ट गर्ने हाम्रो एडभोकेट जेनरल हुन सक्ने म्यान पावर पनि थिएन रहेछ. एउटा उदाहरणको लागि उहाँले एकाडेमिक्सहरूको कुरा गर्नुभयो. अहिले हाम्रो सिक्किममा एउटा प्रिमियर इन्स्टिट्युट भनेको सिक्किम युनिभर्सिटी हो, सेन्ट्रल युनिभर्सिटी, अनि सिक्किम गभर्मेन्ट कलेज अनि अरू कलेजहरू छ. यो कलेजेसहरूमा युनिभर्सिटिजहरूमा यो माथि सैकडौँ चर्चाहरू हुनु पर्थ्यो. एकाडेमिक्सहरूले यो माथि उहाँहरूको एकाडेमिक टेक्सहरू आउनु पर्थ्यो. त्यो केही पनि भइरहेको छैन. हामीले खालि लडाइँ गर्दैछौँ जुलुस गरेर र युनियन मिनिस्टर्सलाई भेटेर. सो एउटा रियालिटी चेक भयो कि वी गट वाट वी डिजर्भड है. अर्को डरलाग्दो प्रब्लम चाहिँ म के देखिरहेको छु भन्दाखेरि अहिले चाहिँ यसले सिक्किमिज रेसलाई चाहिँ रिडिफाइन गर्यो, पुनर्परिभाषित गर्यो, दुईटा बाइनरी बनाएर 90% इन्डिजिनियस नेपालीज, भोटिया लेप्चा नेपाली भर्सेस अब बिजनेस कम्युनिटी. त्यो बाइनरी आएको छ अहिले. है, तपाईँले देख्नु हुँदैछ त्यहाँ जुन प्रकारको मान्छेले मन परि लेखिरहेछ धोती भनेर, त्यो बिल्कुल नहुनु पर्ने थियो, त्यो भइरहेछ. तर अब यो जुन चाहिँ एउटा बाइनरी, यो हाम्रो जुन चाहिँ सिक्किममा जुन चाहिँ एउटा फ्रेटर्निटी थियो, भातृत्व थियो,
त्यसमा जुन चाहिँ अहिले स्प्लिट भइरहेको छ यसलाई कसरी हेर्ने अब सिक्किमको मान्छेहरूले अब हामी त अर्कै प्रकारले सोध्छौँ तर धेरै मानिसहरूले चाहिँ अब बिजनेस कम्युनिटिजलाई एउटा सस्पिसनको नजरले पक्का हेर्नेछ। अब के भयो भन्दाखेरि जब सुप्रिम कोर्टमा यसको के भन्छ डेट्सहरू आयो, हियरिङ भयो, त्यतिखेर चाहिँ त्यो अमेन्डेड भएको रहेछ नि त त्यो कतिवटा कुराहरू त होइन, एफिडेभिट्सहरू त। तिनीहरूलाई चाहिँ किन चाहिँ त्यतिकै अमेन्डेड भएकोलाई चाहिँ फेरि लुकायो कि के गर्यो हामी जान्दैनौँ, तर त्यो नेपालीहरूलाई चाहिँ फरेनरै भनेको त्यो कुराहरू चाहिँ फेरि किन लगेर गयो? त्यसमा मलेसियस इन्टेन्सन्स छैन होला, जबकि त्यसको एडभोकेट जेनरल नै चाहिँ फेरि बिजनेस कम्युनिटीबाट छ होइन। सो त्यो सबै राम्ररी सोचेर ल्याउँदाखेरि चित्त बुझ्दो भएको छैन कि अन्त लास्टमा गएर चाहिँ अब फेरि हामी चाहिँ गएर युनियनको गभर्मेन्टको खुट्टामा पर्नु पऱ्यो कि हाम्रो यो ट्याग हटाइदिनुहोस् भनेर, अनि उहाँहरूले कसो गरेर हटायो। यो त डेमोक्रेटिक तरिका त होइन जिउनुको लागि त होइन। कहिलेसम्म चाहिँ हामी ठुलो नेताहरूको खुट्टामा परेर चाहिँ यो ट्याग हटाइ यो प्रकारले जिउनु भनेको त डेमोक्रेटिक लाइफस्टाइल त होइन होइन। डेमोक्रेसीमा त हामीले कुनै पनि कुरो पार्लिमेन्टको प्रोसेसबाट पाउनुपर्ने हो, नेताहरूको खुट्टा ढोकेर त होइन। सो यो एउटा रियालिटी चेक भइरहेछ। र अब चाहिँ जुन हामीले म चाहिँ यसरी भन्दैछु यो कुरालाई कि भिक्टिमाइज्ड आइडेन्टिटीलाई एउटा नर्चर गर्ने यो एउटा बानी बस्छ। बिचारा म, बिचारा हामी, यो चाहिँ एउटा भिक्टिमाइज आइडेन्टिटी हो। अनि यसलाई नर्चर गर्ने एउटा सेन्स अफ पर्पज आउँछ क्या। हामीलाई त मार्यो, हामीलाई त हेप्यो भनेर सडकमा निस्किने, कराउने, यो खालको जुन चाहिँ हाम्रो अब एउटा जिउने शैली बसिसकेको छ, यो चाहिँ यसको चाहिँ लामो तपाईँको लङ टर्म असर हामीमाथि जो पर्नेछ त्यसको लागि चाहिँ अब हामी तयार हुनुपर्छ। अब हामीले अस्ति विजय उत्सव मनायौँ होइन। अब विजय उत्सव मनाउनु पर्ने थियो कि थिएन, धेरै राजनीतिक बयानबाजीहरू आइहाल्यो। मलाई लाग्छ अहिले हामीले विजय मनाउनु भन्दा पनि हामीले गर्नुपर्ने चाहिँ के थियो भने हाम्रोमा हेर्नुहोस् हाम्रो लोकल कन्स्टिट्युसनल एक्सपर्ट्सहरू पनि छैन, छ होला हामीले देखेका छैनौँ। हाम्रो प्रोफेसर्सहरूले, हाम्रो जो एकाडेमिक्सहरूले सिक्किमको इतिहासमाथि, सिक्किमको आइडेन्टिटीमाथि के रिसर्च गर्नुभयो गर्नु भएन त्यो कुराहरू पनि पब्लिक डोमेनमा छैन। सुन्नु त सुन्छौँ सिक्किम हिस्ट्रीमाथि पिएचडी गर्नुभयो अरे के भनेर, त्यो पब्लिक डोमेनमा आएको छैन। त्यो खालि थिसिस लेखेर डक्टरेट मात्रै गर्नु त भएन नि त होइन, त्यो आफ्नो डिग्री बढाउनुको लागि मात्रै गरेर भएन, त्यो पब्लिक डोमेनमा ल्याउनु पर्ने थियो। हाम्रो सिक्किमको के भन्छ कलेक्टिभ त्यो के भन्छ इन्टेलिजेन्सको लागि त त्यो त एउटा ठुलो चिज हुने थियो, त्योहरू हुनुपर्ने थियो, त्यो भइराखेको छैन। अनि खालि हामीले चाहिँ नेतालाई चाहिँ सेभियर बनाउने मेन्टालिटी जो छ, अनि पूजा गर्ने कि उहाँले चाहिँ बिगार्यो, उहाँले चाहिँ सपार्यो। अब पहिला भण्डारी साहबलाई हकार्यौँ, त्यस पछाडि नाम के लिबस्नु दुनियाँ नेताहरूको होइन, अन्त फल्ना चाहिँ हाम्रो सेभियर हो भन्ने खालके मेन्टालिटी चाहिँ हामी देख्दाखेरि चाहिँ हामी अहिले पनि प्रि सिभिलाइजेसनल मेन्टालिटी नै रहेछौँ। र अब चाहिँ त्यो प्रकारले हुँदैन। र मलाई कता अब ज्याकसँग आशा लाग्छ, उहाँहरूले जुन प्रकारले एउटा कलेक्टिभ अप्रोच होइन, होलिस्टिक अप्रोच गर्नु खोजिरहेछ, तर अब त्यो ज्याकमा पनि सबै पोलिटिकली एम्बिसियस मान्छेहरू भएकोले गर्दा भोलि गएर त्यो सबै कतै राजनैतिक फाइदाकै लागि त होइन के भन्ने पनि शङ्का छ। तर ज्याकमाथि पनि हाम्रो त्यति ठुलो भरोसा चाहिँ होइन। यो चाहिँ के हुँदैछ भन्दाखेरि इम्प्रोभिजनल अथवा एडोकिजम भन्छ नि, इमिडिएट प्रब्लम मिटिगेट गर्ने काम मात्रै भइरहेछ। अब लङ टर्म चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ एउटा अर्गनाइजेसनले सेमिनार गरेर चाहिँ हुँदैन। सबैले अब आफ्नो क्षेत्रबाट यो माथि चाहिँ आफ्नो विचार चाहिँ पब्लिक डोमेनमा ल्याएर मान्छेलाई के भन्ने एउटा सचेत गराउनु पऱ्यो, ताकि अब फेरि 30-40 वर्ष बादमा या 10-15 वर्ष बादमा यो प्रब्लम फेरि हामीमा फर्केर आउँदा हामी त्यसलाई बेटर मिटिगेट गर्ने प्रोसेस बनाउँछौँ कि छैन। एउटा उदाहरण म पनि दिइहाल्छु। यो चाहिँ के भयो भने 2011मा पहिरो आयो, सबैजना हामी डरायौँ होइन, घरहरू पनि बनाउनु छोडिहाल्यौँ, होइन यसरी बस्नु हुँदैन रहेछ अब त भनेर हामी एकछिन रियलाइजेसन भयो।
2012 फेरि बिर्स्यो पहिरो होइन के भन्छ भुइँचालो बिर्स्यो फेरि अहिले झन् ठुलो ठुलो घर बनाउनु थाल्यो त्यस्तै भयो 13 जनवरी 2023 नेपालीहरूलाई फरेनर भनिदियो हामी सबैजना अत्तालियौँ लु हामीलाई त यसरी हुँदैन रहेछ कराउँदैछौँ फेरि विजय उत्सव त मनाइहाल्यौँ अब फेरि हामीले यो कुरा बिर्सन्दैछौँ र अर्को चाहिँ अब सिक्किमेजको जुन चाहिँ डेफिनेसनल च्यालेन्ज आएको छ अब सबैजना हामी सिक्किमेज चाहिँ एउटै हौँ जसमा चाहिँ बिजनेस कम्युनिटी पनि आउनु भएको छ भन्ने खालके अब कुरा भयो जुन चाहिँ राइट टु इक्वालिटीलाई मासेर मतलब त्यसलाई अप्लाई गरेर चाहिँ हाम्रो नन अब्स्टिनेन्ट जुन चाहिँ क्लजमाथि एउटा बाधा आएको छ यो माथि चाहिँ राजनीतिक बयानबाजी नहोस् ओके एउटा पोलिटिक्सले पार्टीले होइन यो भएको छैन भन्ने अर्को पोलिटिकल पार्टीले होइन यो भएको छ भन्ने यो राजनीतिक के भन्ने दाउपेच गर्ने विषय होइन यो माथि चाहिँ गहिरो कन्स्टिट्युसनल एक्सपर्ट्सहरू राखेर लको एक्सपर्ट्सहरू राखेर चर्चा सुरु होस् यसमा जान्ने एकाडेमिक्सहरू बोल्नु थालोस् ओपिनियन्सहरू आउनु थालोस् अनि जनता सचेत होस् 48 years of statehood हो नि त अहिले होइन अब 1975 मा अस्ति छितेन टासी सरले भन्नुहुँदै थियो हामी कन्डिसनल मर्जर हो भन्ने द सर्टन कन्डिसन्स लेड डाउन होइन जसरी चाहिँ सिक्किम बिकेम अ पार्ट अफ इन्डिया भन्ने इन्डियन युनियन भन्ने र 48 yearsमा पनि स्टिल पनि पहिला पनि त्यो आइडेन्टिटीको विषयलाई लिएर इस्यु निक्लेको 2023 मा पनि त्यो इस्यु निक्ल्यो सो डु यु थिङ्क इट्स अ फेलियर अफ द पोलिटिक्स सो फार सिक्किममा कसरी हेर्नुहुन्छ दुईजना To me, politics is a reflection of our social progress. Okay? हामी जति सोसियली प्रोग्रेस गरेको छौँ त्यही त रिफ्लेक्ट भएको हो पोलिटिक्समा सो भनेको चाहिँ पोलिटिसियन्स पनि त हाम्रै प्रडक्ट हो होइन अनि लेभल अफ पोलिटिक्स पनि हाम्रै प्रडक्ट हो त्यसले गर्दा यो म खालि पोलिटिक्सको मात्रै फेलियर भन्दिनँ एज अ सोसाइटी हामीले त्यो मैले भने नि हामीले चाहिँ नेतामा सेभियर देख्ने जुन चाहिँ एउटा हाम्रो मनोवृत्ति छ त्यसको एउटा यो चाहिँ नतिजा हो र मैले यही भन्नु खोजेको अब चाहिँ एउटा ज्याकले सबै गरिहाल्छ भनेर सबै ज्याकको पछि लाग्ने होइन या पोलिटिकल पार्टीले गर्छ भन्ने कुरा होइन अब चाहिँ हामीले हाम्रो माझमा विभिन्न जुन चाहिँ त्यो वर्क्स अफ लाइफबाट मान्छेहरूले चाहिँ यो माथि चर्चा सुरु गरोस् यो माथि ओपिनियन बनाउनु थालोस् अनि यस्तो खालको चर्चाहरू हुँदै जाओस् ताकि मान्छेको जुन चाहिँ हाम्रो कलेक्टिभ जुन चाहिँ एउटा सोच छ त्यो चाहिँ अलिकति तिख्रिएर जाओस् जस्तो सेन्ट्रलले पनि यो किन हटाइदियो त्यो हामीबाट उनीहरू हाम्रो आर्ग्युमेन्टले कन्भिन्सबाट थोरै हो होइन नि यहाँ झगडा होला जस्तो भयो भनेर होइन यहाँ अशान्ति हुने रहेछ भन्ने भएर हामी रुको देखेर कराएको देखेर उहाँहरूको एउटा एम्पैथी जाग्यो होला त्यति त हो हामीले त्यस्तो कन्भिन्सिङ आर्ग्युमेन्ट त केही त गर्नु सकेनौँ होइन र होइन मैले भनेको चाहिँ अफकोर्स एज अ सोसाइटी पनि कहीँ न कहीँ गएर हामी फेल भएको थियो भने बुझ्छ नि त कुनै कुनै ठाउँमा तर मैले भनेको चाहिँ नम्बर अफ गभर्मेन्ट चेन्ज भयो नि त सिक्किममा होइन 48 yearsमा र अहिले अब यहाँदेखि उपरान्त चाहिँ सिक्किमको जनता कतिको अब अवेर भएको छ भन्ने कुरा अब हामीले हेर्नुपर्ने हुन्छ तर अहिलेसम्म चाहिँ जब हामीले सरकार फर्म गरिसकेपछि नेता राखिसकेपछि अथवा एउटा लिडर भनेर मानिसकेपछि सबै उहाँहरूको जिम्मा छोड्छ नि त त्यो जिम्मा त नेताहरूको पनि हुन्छ नि त कि यत्रो 48 yearsमा पनि हामीले पहिला होइन 73-79 को इस्युदेखि अहिले 2023सम्म त्यही ट्याग गरी आउँछ भन्दा चाहिँ अगेन जुन चाहिँ जनताले नेता हेरिरहेछ नेताले नै फेल भयो कि भन्ने जस्तो पनि हेर्छ नि त हाउ डु यु सी भनेको नि यत्रो मुख्यमन्त्रीहरू चेन्ज भयो आई मिन तपाईँले भनेको जस्तै अब यति मुख्यमन्त्री है सिन्स 79 देखि अहिलेसम्म द चिफ मिनिस्टर्स नेपाली सिक्किमिज नेपाली कम्युनिटीबाट आएको 74-75 देखि अहिलेसम्म लोकसभाको एमपी सिक्किमिज नेपाली कम्युनिटीबाट आएको न अहिले इभन देन इफ institutions or people in Delhi mistake Sikkimese Nepali as people of foreign origin or foreigners or immigrants, त्यही त तिनीहरूको इग्नोरेन्स हो नि राइट और द गभर्मेन्ट अफ इन्डिया हेज टु एडमिट कि अहिलेसम्म इन्डियाको एउटा स्टेटमा चाहिँ चिफ मिनिस्टरहरू चाहिँ इमिग्रेन्ट बाहिरबाट आएर चाहिँ सिक्किममा चिफ मिनिस्टर भइरहेको विच इज नट द केस राइट द सिक्किमिज नेपाली कम्युनिटी इज अ पार्ट अफ द सिक्किमिज एथनिक मेकअप नाउ सो
like I keep saying, अब अरूको the focus should be किन नहोस्, like अरूको ignorance, if you can change it, very good. But अब सकेन भने त्यो आफैलाई चाहिँ कति like stress दिनु त्यो कुराले, because I think if an introduction that 1979 देखि अहिलेसम्म all chief ministers of Sikkim have come from the Sikkimese Nepali community, if that is not evidence that Sikkimese Nepali are a part of Sikkim, they are Sikkim कोही एउटा हिस्सा जुन चाहिँ इन्डियामा मर्ज भयो, they are part of that population, त्यसमा पनि अहिलेसम्म कन्फ्युजन छ भने there's very little you can do to change that ignorance, right? त्यो ignorance change गर्नुपर्छ. It will be very good if we can change it. But if we can't, then I think we should learn to ignore it when it's pointless, and correct it when someone like the Supreme Court makes that reference, right? It was important. Why I see मैले यो किन क्वालिफाई गर्दैछु कि यो सुप्रिम कोर्टको रेफरेन्सले गर्दा I think that all the protests that happened in Sikkim was valid, because that was a Supreme Court, right? It is part of their judgment. Observation होस् कि judgment होस्, it is part of their recording. So it was important that people get upset. Not just Sikkimese Nepali. Everybody in Sikkim should get upset, right? And that gets removed. And that gets erased. Now the memory is there in Supreme Court, right? Anytime again this question comes up, Supreme Court itself will say that this argument does not hold ground because we've already expunged it once. From now on, no one will come to the Supreme Court with a petition that says that Sikkimese Nepali community is, they are immigrants or people of foreign origin, right? That is addressed. So that was fine. But ignorance ko lagi chai, like what can you do? You can just make people more aware. There is a failing. I think, like Jeevan also mentioned, I also touched upon that pop culture thing. It is not just pop culture, right? For instance, okay, right now we're talking about Sikkimese Nepali, but let's talk about Sikkim. Why is it that political science courses do not have a chapter on 371F? Yeah. Right? There has to be a chapter on 371F because only this यही एउटा amendment हो which defined कि a country, protectorate or whatever, right? How a kingdom, त्यो kingdomलाई चाहिँ हामीलाई इन्डियामा merge गर्दाखेरि what are the conditions, what are the discussions, किन गर्यो, के provisions गर्यो, त्यो त पोलिटिकल साइन्सको कोर्समा एउटा च्याप्टर हुनुपर्ने नि, एउटा पेपर हुनुपर्ने, राइट? तर भएन. विच इज हु डु यु ब्लेम फर द्याट? हाउ डिफिकल्ट इज इट फर द सिक्किम गभर्मेन्ट or the many big industrial houses that you have in Sikkim, the big hydel projects that can sponsor so many other things, how difficult is it for them to establish a chair in a university? Not just in Sikkim, Delhi, JNU, DU, why is not there a chair and a visiting professor or whatever who gives one paper on Sikkim and its terms of the merger and what 371F is? ये तो हुनु पर्ने नि यो, like not just because यो सिक्किम को लागि राम्रो, it is also good for political science students, right? To understand कि एउटा country लाई इन्डियामा मर्ज गर्दाखेरि चाहिँ how was that made possible? What were the commitments made? Because why I'm saying this is because then even every student who passes that course and comes out, he grows up with an awareness of Sikkim and its special status. Because सिक्किमले हामी स्पेशल हो, इन्डियासँग स्पेशल रिलेसनसिप हो, त्यसको लागि मिटिङ गर्नु पर्दैन नि. एभ्रिबडी एक्सेप्ट्स इट, एभ्रिबडी वान्ट्स इट, एभ्रिबडी रियलाइजेस इट, राइट? यो आइडेन्टिटी त आउटसाइड सिक्किम कन्स्टेन्टली याद दिलाउने काम हो नि. सो हाउ डु यु डु द्याट? यु डु इट एट एभ्री लेभल. You do it at every level. You get into the course books. And I'm not saying this is propaganda. This is valid, absolutely valid, very fascinating, interesting, academic course material, I think. Yeah. Okay, Delhi le garena, right? There are 100 and other things. They don't have the experts. Why couldn't the Sikkim government do it? Why can't the Sikkim government still do it? Why can't they commission a course material and go lobby at all the central universities and say, please consider including this? They might refuse. But एउटा discussion त थाल्छ नि त्यहाँबाट. True. Because otherwise seminars and meetings are one-time effects, right? A one-time
things, some news reports will explain it once, these discussions will happen once, but the longer term thing would be when you get into the curriculum. Na? नाउ एक्सपन्स त गर्यो त्यो ट्यागलाई होइन, तर द क्रेडिट बिन टेकन बाई अ लट अफ पोलिटिसियन्स, पोलिटिकल आउटफिट्स होइन. तपाईँले कसरी हेर्नुहुन्छ? अब अफकोर्स त्यो नेसेसरी थियो, लिइसक्यो, पिटिसन्स पनि नम्बर अफ पिटिसन्स थियो, कसले दिल्लीमा बसेर क्रेडिट लिन्छ होइन, कोही स्टेटमा बसेर लिन्छ होइन, कसले यो भएन त्यो भएन हामीले अगाडि हालेको भन्ने कुराहरू छ नि त. जनतामा कस्तो पर्सपेक्टिभ छ यो क्रेडिट लिने जुन चाहिँ यो चलन स्टार्ट भयो नि यो हालैमा? अब पोलिटिसियन्सहरू चाहिँ गल्ती स्वीकार गर्नु चाहिँ एकदमै ढिलो या एकदमै रेलक्टेन्ट हुन्छन् कि, अनि केही कुराको स्याबासी थाप्नु चाहिँ उहाँहरू अगाडि हुन्छ, किनभने उहाँहरूको प्रोफेसन नै त्यस्तो हुन्छ. गल्ती गरेँ भने भोट पाउँदैन, अनि यसलाई सुधारेँ भने चाहिँ भोट पाइन्छ. त्यसले गर्दा उहाँहरूको त्यो थिङ्किङ प्रोसेस चाहिँ त्यस्तो हुन्छ होइन. त्यसले गर्दाखेरि अब त्यो क्रेडिटको जुन चाहिँ मैले त्यति बेला एउटा फेसबुक पोस्ट पनि गरेँ, सिक्किम क्रेडिट टेकिङ प्रिमियर लिग अब सुरु हुन्छ भनेर, साँच्चै त्यस्तै भयो. मैले गरेँ भनेर. सो क्रेडिट जोसुकैले ल्याओस् त्यो त मलाई खासै रेलेभेन्ट पनि लाग्दैन जहाँसम्म यो इस्युको मतलब छ. तर पेमाले पनि कुरा उठाइहाल्नु भयो कि ठिक छ, सुप्रिम कोर्टबाट यो एक्सपन्ज भयो कि अब कसैले लिगली चाहिँ हामीलाई फरेनर नभन्ला अरे. तर अब त्यो पर्सेप्सनलाई जे नै भन्नुहोस्, त्यसको अलिक दिन बादमा फेरि वेस्ट बेङ्गलको एउटा मिनिस्टरले त फेरि कुरा बिगारिहाल्यो होइन. गोर्खाहरूलाई फेरि के उसले त भनिहाल्यो, उसको त्यो न्यास्टी माउथ त चलाइहाल्यो, थुतुना भन्छ नि, थुतुना त चलाइहाल्यो. थुतुना त चलि नै बस्छ नेपालीहरूको विरोधमा. यो त नेपालीहरू त एउटा के भन्छ विपिङ बोइज के भन्छ नि, पिटाइ खानु, एउटा किक के भने ब्याग जस्तो जसलाई आयो एक लात्ती लगाइहाल्यो यिनीहरू नेपाली चाहिँ फरेनर हो भने. यो प्रथा चलिरहने छ र त्यो पर्सेप्सनलाई हामीले कसरी मेटाउने त्यतातिर चाहिँ हाम्रो काम हुनु जरुरी छ. अनि मैले अब कतिवटा यहाँ राजनीतिक जुन चाहिँ पार्टीहरूको प्रेस कन्फरेन्सहरू हेरिरहेको छु र उहाँहरूको चाहिँ भनाइ के छ भने यो चाहिँ फुल्ली एक्सपन्ज भएको छैन भन्दैछ. अब आई एम नट ए लिगल एक्सपर्ट टु कमेन्ट अन द्याट, नट डु आई नो द कन्स्टिट्युसनल त्यो नुअन्सेस. त्यो के हो, यो माथि अलिक चर्चा हुनु पर्थ्यो. यो खालि एउटा अघि भने नि यो के भन्छ इमिडिएट निडलाई फुलफिल गर्नुलाई अलिकति त्यो पेन किलर मात्रै दिएको चर्चाको लागि नै ज्याक बनेको होइन त. हजुर. अब त्यो जरासम्म चाहिँ जाइदिनुपर्छ है. ज्याकमाथि मात्रै पनि भरोसा गरिरहेको होइन, लामो प्रोसेस छ होला. इट्स गोना बी अ लङ हल प्रोसेस. ओके, इट्स नट गोना जस्ट बी स्न्याप योर फिङ्गर एन्ड इट्स गोना बी फुल्ली सल्भ. सो त्यो जरामा जानु जरुरी हुन्छ. यो कहाँसम्म चाहिँ यो ट्युमर त उखुल्यो हो कि, तर त्यसको बायोप्सी कहाँ त्यो क्यान्सरस सेलहरू मेटास्टासाइज्ड भएको थियो कि त्यो जम्मै उकाएर फ्याँक्नु सक्छ कि सक्दैन, त्यो माथि अहिले हामी कमेन्ट गर्नु आई थिङ्क एटलिस्ट आई एम नट इलिजिबल टु कमेन्ट अन द्याट. तर त्योभन्दा ठुलो कुरा चाहिँ सिक्किमिज ट्यागमाथि जुन चाहिँ अहिले आँच आयो भन्दैछ नि, हु इज अ सिक्किमिज. यो 1956 सिक्किम काउन्सिलले फर्स्टमा यो माथि चर्चा गरेको थियो. हु इज अ सिक्किमिज भनेर क्वेसन सोधेको थियो. त्यतिखेर नकुल प्रधानले त्यसको आन्सरिङ गर्न सुरु गरेको थियो. सो सिक्किमिज भनेको चाहिँ त्योहरू हो जो चाहिँ त्यहाँ चाहिँ हु इज अ सिक्किमिज भन्दाखेरि चाहिँ त्यसमा चाहिँ सिक्किमिजको एन्सेस्ट्रालिटी भन्छ नि, त्यो आधारित हुन्छ. अनि त्यसमा चाहिँ बिजनेस कम्युनिटी चाहिँ किन क्वालिफाई हुँदैन भन्दाखेरि चाहिँ दे डोन्ट ह्याभ अ सेयर्ड हिस्ट्री एन्ड भिक्टिमहुड विथ अस. हामी जुन प्रकारले फ्युडल सिस्टममा हुर्क्यौँ अनि त्यतिखेर हामीले त्यहाँको सिटिजनसिप ल्यायौँ, राजाले हामीलाई सिटिजनसिप दिनुभयो, त्यो चाहिँ उहाँहरूले स्वीकार गरेन. किन? उहाँहरूलाई इन्डियन सिटिजनसिपमा गर्व थियो. सिक्किमको सिटिजनसिपलाई सायद उहाँहरूले लुकडाउन अपहन गर्यो, हामीलाई यो चाहिँदैन भनेर उहाँहरूले त्यति बेला इन्कार गर्यो. त्यसले गर्दा हाम्रो र उहाँहरूको सिमिलर लाइफ एक्सपिरियन्स छैन, हाम्रो सेयर्ड हिस्ट्री छैन, हाम्रो सेयर्ड भिक्टिमहुड छैन. उहाँहरू खालि बिजनेस गर्नु आउनुभएको थियो. त्यसले गर्दाखेरि त्यो चाहिँ जुन चाहिँ हु इज अ सिक्किमिज भन्ने क्वेसन चाहिँ त्यति बेलादेखि जब यसलाई एड्रेस गरिन थालियो र निखारियो र लास्टमा गएर चाहिँ
1961को सिक्किम सब्जेक्ट रेजिस्टर बनियो त्यसले स्पष्ट बयान दियो कि सिक्किमिस भनेको बाहिरकोले हामीलाई विदेशी भन्दै गरोस् तर त्यसले चाहिँ सिक्किमिस चाहिँ यो हो भनेर भनिदिएको छ। अनि त्यसलाई चाहिँ गएर पछाडि 371F जो चाहिँ नन अब्स्टिनेन्ट क्लज हो त्यसले हामीलाई चाहिँ के भन्छ प्रोटेक्सन दिएको छ। त्यो सबै भएपछि अहिले आएर चाहिँ फेरि बिजनेस कम्युनिटीले चाहिँ हामी पनि सिक्किमिज हौँ र हामीलाई पनि त्यही छुट दिनुपर्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ साह्रै चित्त नबुझेको कुरा चाहिँ के हो भने यत्रो साल चाहिँ हामी सिक्किमिजसँग एउटै हौँ भनेर भन्ने उहाँहरूलाई जाँगर पनि चलेन कि। तर जब इन्कम ट्याक्सको कुरा आउँदाखेरि चाहिँ पैसा तिर्ने कुरा आउँदाखेरि चाहिँ अचानक उहाँहरूलाई हामी सिक्किमसँग एक हौँ बराबर हौँ भन्ने जाँगर आउँदाखेरि चाहिँ चित्त बुझ्दैन नि त होइन। अन्त त्यो चाहिँ अलिकति नराम्रो भएको छ भनौँ न। र अब चाहिँ हामीले चाहिँ त्यो सिक्किमिस ट्यागमाथि साँच्चै नै आज आएको हो कि होइन त्यसलाई राम्रो डायग्नोज गरेर इमोसनली होइन लिगली कन्स्टिट्युसनली डायग्नोज गरेर चाहिँ यदि आएको रहेछ भने चाहिँ भन्दैछ नि त थुप्रैले यो चाहिँ आर्टिकल 14 चाहिँ ओभरराइड गर्दैछ हाम्रो 371Fलाई भन्दैछ। अब यो भनेको मात्रै हो कि के हो त्यो माथि चाहिँ अलिक राम्रो चर्चा हुनु या के भन्छ त्यो स्टडी हुनु चाहिँ जरुरी हुन्छ। म चाहिँ यहाँ सिटिजनको रूपमा भन्दैछु कि आई एम नट अ कम्पिटेन्ट सिटिजन टु कमेन्ट अन दिस। नो अब यो विषयलाई लिएर एउटा लास्ट जुन चाहिँ जनसाधारणमा यही क्वेसन छ नि त। अब एओएसएसकोबाट चाहिँ यो पिटिसन फाइल भयो 2013मा फेरि 2013मा नै अमेन्ड पनि भयो भन्ने कुरा थियो। त्यसको बादमा यसको रिफ्लेक्सन त फेरि जब अब्जर्भेसन अथवा जब भर्डिक आयो त्यति बेला त त्यो देखिरहेकै थियो नि त। अन्त यसमा द साइलेन्स अफ द एओएसएस जुन चाहिँ छ नि त्यसलाई गएर पनि जनसाधारणमा एउटा सस्पिसियन भयो नि त होइन कि अब यत्रो इस्यु भइरहेछ एउटा प्रेस रिलिज बाहेक उहाँहरूको साइलेन्स देख्दाखेरि चाहिँ के हो भन्ने कुरा निक्ल्यो नि त। हाउ डु यु गाइस चाहिँ किन चाहिँ एओएसएस यस्तो साइलेन्ट भयो होला यो इस्युलाई लिएर? वाइ डिड दे रियली कम एन्ड से कि यो भयो त हाम्रोबाट होइन भन्न सक्थ्यो नि त। त्यो त तिनीहरूलाई नै भन्नु सक्छ एक्ज्याक्टली के भयो। But I can understand that, right? In the wake of that judgment, the animosity, the kind of language that was being used for them was so hostile. And I'm not for a minute saying that their argument was right? That the argument, original petition ma jun chai argument use gareko thyo, that is offensive. Definitely. That is upsetting, that is offensive, it's in very poor taste. All of that is true. But judgment ko wake ma jun chai hostility aayo, after that if I was an AOSS member, I'll not call a press conference and like face people live. Like because what will it achieve? Right? So I can get that why they didn't do it. I think अब यो त एउटा इस्यु भएर गयो, राइट? whatever wherever it ends up, it will end up. But सिक्किममा एउटा कुरा which has been very which is frustrating always त्यो प्रोटेस्टहरूमा सिक्किमको pick up any protest is distract easily हुन्छ. You start with one issue, एउटा डिमान्ड हुन्छ, त्यो लिएर कुद्दाखेरि अरू के मुद्दा निस्किन्छ and the main issue gets sidelined. So I think right now, in an ideal situation, AOSS, if Sikkim can stop kind of blaming AOSS for everything that has gone wrong, if you stop doing that, close that chapter, right? And then, like he was saying, the issue of the definition of Sikkimese, you start discussing those, then you can do that properly. Otherwise, if you do not close this chapter with AOSS and say, okay, you filed a petition, you won income tax exemption, congratulations, right? You said very offensive things, you withdrew that petition, I forgive you, but I will always keep it in my heart what you said about me, whatever, right? But you ban garu, right? Let them be, put them aside. They are very few in number anyways, like the Supreme Court also pointed out. Because till the time you don't do that, aru junche pani issue, like Sikkimese ko definition ko kura nikalnu bittike, half your time, half your energy will go in blaming these people, accusing them of different things, as if this was such a strong lobby ki like challenge garda challenge hui halne pani haina ni,
right? So that is, I think, a distraction that Sikkim needs to get over and then address the real issue at hand. If they don't do that and they every time something happens, you'll go blame them, you'll say this, take out a rally, then the main discussions are which Sikkim needs to address, right? The definition of Sikkim is, yes, I mean, Sikkim should be, Sikkim is ko ho bandakeri, that definition, only Sikkim should have the right to decide that. I mean, that is how it is, right? It's a republic. Like, Sikkim le decide garnu paryo ni ko lai Sikkim. I can have problems with your definition of Sikkimese. I can have problems with local protection. That is my personal opinion. But I also accept that the right to decide who is Sikkimese has to be of Sikkim. And when we're saying Sikkim, we mean the government of Sikkim, we mean the organizations that represent Sikkim and different communities and things like that. So that is there. So those discussions will happen only after you side ke distractions create bhako cha tyo sabai aba side garera focus more on these issues is what I think. As far as the credit goes, yeah, let whoever wants to take the credit again. So सानो एउटा एडिसन गरिहालौँ. सो सिक्किमिज चाहिँ को हो भन्दाखेरि चाहिँ अघि मैले भने एन्सेस्ट्रालिटीको कुरा आउँछ. सो होला नेपालीहरू सिक्किममै त च्याउ उम्रेको जस्तो उम्रिँदैन नि त, मान्छे त बाहिरबाट आएको हुन्छ नि त. सो हाम्रो पिता पुर्खा खोजेर ल्याउँदाखेरि त मिडल इस्ट पुग्छ, तर जे होस् हाम्रो त्यो डिटोर नेपालबाट भएर हामी यहाँ आयौँ, ठिक छ. त्यसलाई त एकाडेमिकली हामी डिस्प्रुभ गर्न सक्दैनौँ नि त. तर सिक्किमिज एन्सेस्ट्रालिटी भनेको चाहिँ के हो भन्दाखेरि जब राजाले सिक्किमका छोगेलले हामीलाई सिटिजनसिप दिँदाखेरि चाहिँ हाम्रो जराहरू उहिले कति पुस्तादेखि अगाडि काटेको हो नि त. नेपालमा हाम्रो अब त्यो केही हाम्रो त्यहाँ के अरे पुर्ख्यौली जमिन छैन, हाम्रो हक छैन, त्यहाँ हाम्रो किपट केही पनि छैन के. हाम्रो चाहिँ एन्सेस्ट्रालिटी चाहिँ सिक्किममा हो, सिक्किममा हाम्रो रुटेड हो भनेर चाहिँ हामीले कबुल गरेको हो, राजाले पनि त्यसलाई मानिबक्सिएको हो. तर त्यतिखेर चाहिँ बिजनेस कम्युनिटीले चाहिँ होइन, हाम्रो एन्सेस्ट्रालिटी चाहिँ इन्डियै हो. त्यति बेला सिक्किम त एउटा के भन्छ अधिराज्य थियो नि त. हाम्रो चाहिँ सिक्किममा एन्सेस्ट्रालिटी छैन भनेर चाहिँ उहाँहरूले कबुल गरेको हो नि त. त्यसले त क्लियर डिभाइड गरिहाल्यो त को चाहिँ सिक्किमिज हो र को चाहिँ होइन. अनि त्यही सिक्किमिजको डेफिनेसन चाहिँ पोस्ट मर्जर पनि रेलेभेन्ट रहन्छ, लिगल रहन्छ, कन्स्टिट्युसनली भ्यालिड रहन्छ. तर पछाडि गएर सिक्किममा चाहिँ धेरै प्रिभिलेजेसहरू पाउँदै जाँदाखेरि चाहिँ होइन हाम्रो पनि एन्सेस्ट्रालिटी चाहिँ सिक्किम नै हो किनभने हामी उहिले सेटल गरेको हो भन्नु चाहिँ खालि एउटा नोसनल आर्ग्युमेन्ट मात्रै हो. त्यो द्याट डजन्ट होल्ड मच वाटर. त्यतिले त क्लियर चाहिँ भइहाल्नु पर्ने हो. हामीले त भन्दैछौँ, तर भोलिको दिनमा उहाँहरूले अब अरू राइट्सहरू क्लेम गर्नु थाल्यो भने चाहिँ के हुन्छ भन्ने कुरा होइन. सो त्यही अब अस्ति थुप्रो पोलिटिसियनले पनि भनिरहनु भएको थियो कि सिक्किमिज चाहिँ इन्डियन भएको हो, इन्डियन फेरि इन्डियन भएको होइन भन्ने कुराहरू निस्किन्छ नि त. सो ओके, यो इस्युदेखि अब प्रोटेस्टको कुरा गर्दा गर्दै अब अहिले त एकदमै युनियन मिनिस्टर्सको भिजिट भइरहेछ है सिक्किममा. हालैमा मात्रै युनियन मिनिस्टर फर कमर्स एन्ड इन्डस्ट्री पनि आउनु भएको थियो, अहिले फिनान्स पनि आइरहनु भएको छ, त्यसरी नै स्पिकर्सहरू आइरहनु भएको छ होइन. सो हाउ डु यु सी यो इस्यु, यो कुरालाई लिँदाखेरि जब किन यति बेसी आउँथेन क्या पहिला युनियन मिनिस्टर्सहरू सिक्किममा, तर अहिले आउँदाखेरि एउटा अफकोर्स मान्छेले डेभलपमेन्ट पनि हुन्छ भन्ने कुरा एउटा एङ्गलबाट छ. अर्कोपट्टि जसरी पोलिटिकल पार्टिज, नेताहरू, अर्गनाइजेसन्सहरू भेट्दाखेरि के को लागि भेटेको होला भन्ने पनि जनसाधारणमा त्यो कुरा उठ्छ क्या. सो यु एक्चुली अब्जर्भिङ यो होल डेभलपमेन्ट्सहरूलाई कसरी हेर्नुहुन्छ, यो भिजिट्सलाई, नेताहरू भेटेर मेमोरेन्डम बुझाउने जुन चाहिँ तर्खर हुन्छ उहाँहरूको कसरी हेर्नुहुन्छ? I don't know. I mean, here's right? We see it happening. It doesn't lead to anything. It doesn't like किन दिल्ली जाँदा पनि सेम मिनिस्टरहरूलाई भेटेर सेम मेमोरेन्डम चढाउँछ, राइट? सो इज देयर अ बिगर कन्स्पिरेसी बिहाइन्ड देयर विजिट्स इन सिक्किम? I don't think so. Do you think so? There's a conspiracy. I think it's just Delhi is getting very hot and Sikkim is pleasant weather. And there are other things happening, right? Sikkim will be hosting a G20 meet. True. So it's just timing. It's possible.
It's possible that it's just timing that so many of them landed up here. Mhm. Development हुँदैन सेन्ट्रल मिनिस्टर आउँदाखेरि आई थिङ्क जस्ट इरिटेसन हुन्छ फर ले पिपल बिकज रोडहरू ब्लक गरिदिन्छ दे विल क्लोज अफ सम भिआइपी कल्चर इज अफेन्सिभ फर मी पर्सनली राइट सो डेभलपमेन्ट हुँदैन अल यु गेट इज ब्यान्डेड लेभलको एउटा कार्पेटिङ गरिदिन्छ त्यो भिआइपीले हिँड्ने बाटो रातोरात वी स द्याट राइट लास्ट टाइम अल्सो रातोरात कार्पेटिङ हुन्छ त्यति हो द्याट इज नट डेभलपमेन्ट सम कन्ट्र्याक्टर्स मेक अ लट अफ मनी द्याट्स अल द्याट इट इज एन्ड देयर भिजिट्स don't mean anything for Sikkim apart from maybe next time जाँदाखेरि अलिक मान्छेहरू चिन्छ होला मिनिस्टरले राइट सिक्किममा यति बेसी मान्छे भेट्यो कसलाई चिनिहाल्छ होला what does that mean at policy level nothing beyond that and why it also means nothing is because you think ministers in India have any agency you think any of our union ministers can decide things on their own कि मैले गएर मिनिस्टर अफ फाइनेन्सलाई मेमोरेन्डम दिँदाखेरि यु थिङ्क आवर मिनिस्टर अफ फाइनेन्स क्यान डिसाइड एनिथिङ अन आवर ओन नो वी गट ओन्ली वान मिनिस्टर इन आवर कन्ट्री एट प्रेजेन्ट हु डिसाइड्स एभ्रिथिङ सो अन्टिल यु मेट हिम एन्ड हिज भिजिटेड यु एन्ड ही हेज सेड द्याट ओके आई विल डु दिस फर यु नथिङ इज गोइङ टु ह्यापन सो what does it lead to? Like, I don't see anything. Some central agencies suddenly come in the limelight. That happens, right? So many central offices and central agencies जो हामीलाई याद पनि गर्दैन थियो. As journalists, हामी तिनीहरूको press conference मा पनि जान like we would not attend because they would be so boring and out of touch. Now suddenly they come in the limelight. So beyond that, what happens? Nothing. बिजेपी जति पनि मिनिस्टर्सहरू अब अफकोर्स बिजेपी पार्टीबाट आउनुहुन्छ बिजेपी पार्टीको मिनिस्टर्सहरू आउँदाखेरि फेरि कसैले कतिजनाले चाहिँ एउटा राजनीतिक सङ्केत पनि हो भनेर बुझ्छ नि त तपाईँ के भन्न चाहनुहुन्छ त्यसमा डु यु थिङ्क द जेनरल सिटिजनमा जुन चाहिँ स्पेकुलेसन्सहरू छ किनभने अफकोर्स स्टेटमा एसकेएम बिजेपी एलायन्स छ अब जसरी युनियन मिनिस्टरहरू लगातार रूपमा सिक्किम आउँदैछ होइन त्यो हेर्दाखेरि कहीँ न कहीँ एउटा राजनीतिक सङ्केत दिन्छ भने भनिरहेछ नि त एसकेएम बिजेपी एलायन्स त अब त्यो झगडा गर्ने बुढाबुढी जस्तै त भइरहेछ होइन सँगै पनि बसिरहेछ सेपरेटेड कपल हुन्छ नि प्याचे गरेको हो तर सँगै चाहिँ बस्दैन भनेको जस्तै खै अब बिजेपीको स्टेट लिडरसिपले हामीलाई गन्ती गर्दैन गभर्मेन्टले भनिरहेको हुन्छ अनि गभर्मेन्टले पनि बिजेपीलाई स्टेट बिजेपीलाई त्यति वेटेज दिइरहेको जस्तो लाग्दैन सो त्यो हेर्दाखेरि चाहिँ अब बिजेपीको सेन्ट्रल लिडर्सहरू यहाँ आउनु हुँदा युनियन मिनिस्टर्सहरू यहाँ आउनु हुँदाखेरि चाहिँ स्टेट बिजेपीलाई चाहिँ एउटा मौका हुन्छ क्या देखिस् हाम्रो अनि उहाँहरूले भेट्ने मौका पनि पाइहाल्नुहुन्छ उहाँहरूलाई फोटो अपर्च्युनिटिजहरू पनि आइहाल्छ सो गर्दा एटलिस्ट उहाँहरूको एउटा त्यो के एउटा हाम्रो सेन्ट्रलसँगको रिलेसनसिपलाई फ्लन्ट गर्ने मौका त पक्का पाउँछ अब त्यसले इलेक्टोरली 2024मा बिजेपीलाई फाइदा गर्छ गर्दैन हामी जान्दैनौँ अघि अब उनीहरूले युनियन मिनिस्टर्सहरूसँग अब हाँकी फोटोहरू खिचिरहेको बात मारिरहेको मागहरू चढाइरहेको फेसबुकभरि सोसियल मिडियाभरि आउँदाखेरि जनताले हो रहेछ हौ हाम्रो बिजेपीको नेता स्टेट नेताहरू निकै हेर सेन्ट्रलसँग मिनिस्टरसँग कुम जोडाएर बसिरहेछ भन्ने खालको एउटा सन्देश दिनु खोजेको हो कि त्यो खालको चाहिँ तर अब उहाँहरू चाहिँ यहाँ आएर अघि उहाँले भनेको जस्तै केही भित्रभित्र के चाल चल्दैछ कि भन्नु चाहिँ अहिले चाहिँ सक्दैन त्यस्तोमा त मलाई लाग्दैन कि फाइनेन्स मिनिस्टर इज गुड एट द्याट आई डोन्ट थिङ्क सी वुड बी द राइट क्यान्डिडेट टु कम एन्ड डु द्याट देयर आर अदर रियली यु नो एक्सपर्ट्सहरू हुनुहुन्छ नि त उहाँहरू आउनु पर्थ्यो होला अर्को चाहिँ उहाँहरू यहाँ आउँदाखेरि चाहिँ कहिले कहिले मलाई यस्तो पनि लाग्छ कि सिकाउनु आएको जस्तो पनि लाग्छ उहाँहरू जस्तो हो फाइनेन्स मिनिस्टरले मिसेस सीतारमणले के भन्नुभयो भन्दाखेरि स्टेट एग्रिकल्चर डिपार्टमेन्टलाई तिमीहरूले अर्ग्यानिक फार्मिङलाई प्रमोट गर्नु एक्सन प्लान बनाऊ भनेर गयो भनिराखेको छ क्या शरममर्दो कुरा हो नि त होइन जुन स्टेटले चाहिँ अर्ग्यानिक स्टेटको मिसन चलायो त्यो गभर्मेन्टलाई चाहिँ मतलब त्यो स्टेटको गभर्मेन्टलाई चाहिँ आएर सेन्ट्रलको त्यो पनि फाइनेन्स मिनिस्टरले एग्रिकल्चर मिनिस्टर बाद एउटा कुरा फाइनेन्स मिनिस्टरले चाहिँ आएर तिमीहरूको एग्रिकल्चर जुन चाहिँ अर्ग्यानिक फार्मिङ छ नि त्यसको चाहिँ एक्सन प्लान बनाऊ त प्रमोट गर्नुपर्छ भन्दाखेरि त शरम अलिक मलाई त शरम लाग्यो त्यस्तोहरू पनि भइरहेछ क्या त्यस्तो हुनु नदिनु पर्ने थियो डु यु थिङ्क इट्स अ ब्युरोक्रेटिक फेलियर अल्सो त्यहाँनिर मेबी एट अ आई थिङ्क देयर इज मोर देन द्याट त्यो ब्युरोक्रेसी त के माथिबाट जे भन्छ त्यो गर्ने त हो होइन
उहाँहरू त खालि त्यो ब्युरोक्रेसीको एउटा इङ्ग्लिस मुखैमा हुन्छ पुट अप द फाइल भन्ने पुट अप द फाइल गर्ने मात्रै त उहाँहरू त तर फाइल पुटअप गराउने त मिनिस्ट्री नै हुन्छ नि त स्टेट एग्रिकल्चर मिनिस्ट्री त्यो उहाँहरूको ल्याप्सेस देखा पऱ्यो क्या त्यो पनि अब आखिरीमा गभर्मेन्टको अब सक्नु आँट्यो टर्म होइन 1 साल मात्रै छ त्यति बेला अब अहिले एक्सन प्लान चाहिँ बनाएर के फाइदा हुन्छ अब 1 सालमा के हुन्छ अलिक त्यो चाहिँ मलाई अलिकति दुःख लाग्यो क्या पिमा सर लाइक म अलिकति तन्काउँछु जसरी अहिले 12 र बिजेपी एमएलए छन् त होइन जनतामा चाहिँ यो पनि छ 10वटा त एसडिएफले नै बिजेपीमा पठाएको भन्ने पनि छ फेरि 10 जना पनि त्यहाँ पस्यो त्यहाँदेखि लास्टमा 2 जना पनि अफकोर्स बाई इलेक्सनमा 2 जना पनि आयो 12वटा बिजेपीको छ त्यहाँदेखि एलायन्स भयो बिजेपीकै लिडरहरूले भन्दैछ सेन्टरसँग एलायन्स हो हामीसँग त्यस्तो केही पनि छैन तालिम 2 हातले बस्नुपर्छ भन्ने कुराहरू अस्तिको पडकास्टमा त्यही भनिरहनु भएको थियो भाइस प्रेसिडेन्ट अर्जुन राईले पनि होइन सो यो सबै कुरा देख्दाखेरि चाहिँ लास्टमा गएर चाहिँ द कन्फ्युज इज द जनता क्या के भइरहेछ सरकारमा बिजेपी एसकेएम एलायन्स पनि भन्छ फेरि यताबाट बिजेपीले हामीलाई यस्तो भइरहेछ भने अन्याय भइरहेछ भन्छ होइन फेरि यतापट्टि हेर्दाखेरि बिजेपीको विधायक एमएलएहरूलाई फेरि सबैले लिएर पनि हेरिरहेछ एट द एन्ड गएर पिपल आर कन्फ्युज नि त सो हाउ डु यु सी यो डल्लै एलायन्सले हेर्दाखेरि हाउ डु आई सी officially there is an alliance, right? SKM र BJP दुईजनाकै all their leaders have officially confirmed कि alliance हो. So there is an alliance. It's a BJP SKM alliance. When you were talking about your minister आउँदाखेरि I think minister visit भन्दा बेसी significance for BJP is organizational office bearers को visits. जो चाहिँ न्युजमा पनि यति बेसी कभर हुँदैन बट दोज आर द पिपल हु त्यो अर्गनाइजेसनल लेभल्समा नेटवर्किङहरूमा काम गर्छ है एन्ड उहाँहरू त कहिलेदेखि आइरहेको छ राइट एभ्री 2-3 months अर्गनाइजेसनल भिजिट्स भइरहेको छ आई डिडन्ट अन्डरस्ट्यान्ड लाइक सो वेन यु आर सेयिङ द पिपल आर कन्फ्युज दे आर कन्फ्युज अबाउट द स्टेटस अफ द स्टेटस अल्सो Yeah, so what difference does it make, right? Like if I understand the alliance, it's not going to change anything, right? So this was an alliance. See, you've अहिलेसम्म सिक्किममा चाहिँ नेसनल पार्टीको रिप्रेजेन्टेसन यति स्ट्रङ भएको थिएन कहिले पनि राइट अदरवाइज जहिले पनि जुन चाहिँ पनि गभर्मेन्ट दिल्लीमा बन्छ सिक्किमको एमपीले द्याट गभर्मेन्टलाई सपोर्ट गर्छ राइट द्याट डज नट मेक इट एन अलायन्स बट एसडिएफको गभर्मेन्ट पनि त वाज अ पार्ट अफ दि एनडिए बट असेम्ब्लीमा थिएन बिजेपीको मान्छे एमएलएजहरू योपालि छ सो द्याट मेक्स इट अ काइन्ड अफ सिक्किम इज अ युनिक स्टेट राइट सो इट्स अलायन्स इज अल्सो अ युनिक अरू स्टेटहरूमा नदेखेको खालको अलायन्सको अरेन्जमेन्ट हुन्छ यहाँ पनि है सो त्यही होला बट बिकज आई थिङ्क दिल्लीले सिक्किमलाई यति सिरियसनेसले देखेको छैन एज अ पोलिटिकल क्याम्पेन बिकज बिजेपीले किन सिक्किममा बेसी मेहनत गर्नु लाइक बिजेपीको यहाँको लिडर्सहरूले गर्यो भने मेहनत आइएम स्योर बिजेपी दिल्लीलाई केही प्रब्लम हुँदैन बट बिजेपी दिल्लीले आफ्नो लिडर्सहरू पठाएर यहाँ क्याम्पेन या यहाँ पोलिटिक्स गर्नु इन्सेन्टिभ छैन नि वाट आर द रिटर्न्स एउटा एमपी छ सिक्किमबाट त्यो एउटा एमपी त ग्यारेन्टिड हो लाइक जसले पनि दिल्लीमा गभर्मेन्ट बनायो भने सिक्किमको एमपीले त्यही गभर्मेन्टलाई सपोर्ट गर्ने हो सो दिल्लीले बिजेपीले के गेन गर्छ सिक्किममा पोलिटिक्स खेलेर सिक्किमको लिडर सिक्किमको बिजेपी युनिटले पोलिटिक्स खेल्छ द्याट इज द जब राइट सो त्यो लेभलको इन्भल्भमेन्ट आई डोन्ट थिङ्क दिल्लीबाट आएको छ ओके बट स्टिल लाइक अब एलायन्स दुईपट्टि भएको छ भने जनसाधारणले त्यो प्रकारले हेर्छ तर अर्गनाइजेसनबाट हेर्दाखेरि बिजेपी पर्सपेक्टिभबाट हेर्दाखेरि इट्स अ नेमसेक एलायन्स भन्छ सो डु यु थिङ्क 2024मा पनि यो एलायन्स देख्न पाउँछ या एज अ मिडिया पर्सन हाउ डु यु सी द्याट we don't know what's going to politics मात्र you don't know next week के हुन्छ right something might change yeah so you don't know how things change but if you look at 2019 मा बिजेपीले त सिट लाइक इलेक्टोरल अलायन्स अनाउन्स गरिसकेको थियो नि सिक्किममा एसकेएमसँग एन्ड ओभरनाइट द नेक्स्ट डे दे वाज नो अलायन्स राइट सो त्यो नेगोसिएसन्स त्यो डिस्कसन्स त चलिबस्छ आइ एम स्योर एन्ड हु नोज बिकज दे आर अलरेडी अलायन्समा छ
लाइक एसकेएमले 2टा सिट बाई इलेक्सनको 2टा सिट पनि त बिजेपीलाई दिएकै हो राइट एसडिएफकोबाट गएको त द्याट्स अ डिफ्रेन्ट सेट डु यु थिङ्क इट एसडिएफबाट गएकै हो आई मिन लाइक एसडिएफले दिएको हो भन्ने गएको त होइन दिएको हो भन्ने कुरा छ नि त या I'm sure you might be having sources to understand that. No, I don't actually, right? Because when we asked this question directly also, it was said that no, we didn't send. They went on their own for whatever reasons, right? And what would SDF gain? Okay, if we're saying SDF, what would Mr. Chamling gain by sending 10 MLAs to BJP, right? His own strength. The timing was very bad. Right, the timing, जुन चाहिँ टाइमिङमा एमएलएजहरू दे लेफ्ट द पार्टी एन्ड वेन्ट टु एसकेएम एन्ड बिजेपी त्यो टाइमिङ वाज काउन्टर प्रोडक्टिभ फर एसडिएफ त्यो बाई इलेक्सनदेखि अगाडि नै भइसकेको थियो नि यो बाई इलेक्सन पछि भएको भए आई कुड एक्सेप्ट कि ओके पठाएको होला बट बाई इलेक्सनसम्म त इट मेड नो सेन्स टु सेन्ड इट डजन्ट मेक एनी पोलिटिकल सेन्स टु मी आई डोन्ट नो वाट रियली ह्यापन राइट सो वी क्यान स्पेकुलेट and we'll know next election, right? If these 10 guys come back for SDF tickets, then we'll know, okay, pathako thyo. If these 10 MLAs get BJP tickets, we know that tinoru afe gako. And it makes sense. If you look at from the point of view of the BJP, SDF MLA junche BJP ma goyo, it was the safest thing for them to do, right? Because there can be no victimization. There can be no attacks on them because they belong to a national party which is very strong and aggressive. So they are trying to gain an immunity भन्ने प्रकारको Yeah, I mean that's what politics is, right? That's what politics would be. So that's how it works. I mean, if they had problems with SDF, then the ticket नलिनु पर्ने. If they had problems with SDF, breakaway भएर आफ्नो पार्टी खोल्नु पर्ने. त्यो पनि गरेन. They went to BJP obviously for security, right? So what did you say on that? 24 मा अब कस्तो हुन्छ होला एलायन्स सिक्किममा 24 मा बिजेपीसँग त कसैले एलायन्स गर्दैन किनभने हाम्रो जुन चाहिँ के भन्ने त्यो पास्ट मेमोरीहरू छ नि त होइन सिक्किममा कि नेसनल पार्टीले जित्दैन भन्ने भण्डारी साहबले पनि त ट्राई गर्नुभएको त्यस्तो पपुलर नेता 2 खेप कङ्ग्रेसमा जोइन गर्नुभयो तर पार लागेन खालि अनि एलडी काजी पनि त पहिला सिक्किमकै रिजनल पार्टीबाट जितेर फेरि त्यहाँको जनता पार्टी केमा लाग्नुभयो भएन सो त्यो चाहिँ एउटा हाम्रो फ्याक्ट हो होइन द्याट्स अ हिस्टोरिक फ्याक्ट अनि त्यसलाई हामीले बिर्सेको छैन र मलाई लाग्छ कुनै पनि रिजनल पार्टीले बिजेपीसँग अलायन्स चाहिँ गर्दैन प्रिपोल अलायन्स चाहिँ गर्दैन यदि हाम्रो पोलिटिसियन्सहरू स्मार्ट छन् भने तर अहिले चाहिँ अब यस्तो टाइम आएको छ कि अलायन्स पनि अरू प्रकारले गरिएको हुन्छ होइन अब त्यस्तो चाहिँ के गर्छ म जान्दिनँ तर अब चाहिँ बिजेपीले एसकेएमसँग जुन खालको अलायन्स गर्यो अब फ्युचरमा चाहिँ त्यस्तो अलायन्स पनि गर्दैन किनभने दे गट देयर फिङ्गर्स बर्न्ड ओके नाम चाहिँ दियो हाम्रो एलायन्स गऱ्यौँ भनेर तर उनीहरूलाई मिनिस्ट्रियल बर्थहरू केही पनि दिएन बिजेपीलाई खालि एडभाइजर्सहरू बनाए एडभाइजर त अब सबैलाई बनायो त्यसले गर्दाखेरि एसकेएमले पनि अब चाहिँ एसकेएम गभर्मेन्ट या 24मा जो पनि गभर्मेन्ट आउँछ अनि त्यस्तै अब अलिकति फ्लिम्जी ग्राउन्डमा या अलिकति विक म्यान्डेटले बनियो भने 2024को सरकार बन्यो भने त्यति बेला फेरि सेन्ट्रलमा सपोज बिजेपी आयो भने त्यो के भन्ने फेभर पाउनुको लागि फेरि बिजेपीसँग पोस्ट पोल अलायन्सहरू गर्नु खोज्यो भने पनि बिजेपी चाहिँ अब चाहिँ अलिकति उनीहरूको नेगोसिएसन चाहिँ अर्कै हुन्छ होला यस्तो यसपालि चाहिँ मलाई लाग्छ बिजेपीलाई के भन्ने जित्यो एसकेएमले त्यो एलायन्सको मामलामा चाहिँ क्या एसकेएम गट द मेजर सेयर फ्रम द्याट एलायन्स खालि बिजेपीको त नाम बेच्नु मात्रै भयो नेपालीमा भन्छ साग खानु दाँत रङ्गाउनु मात्रै भयो बिचरा एसकेएम के अरे बिजेपी एलायन्स चाहिँ भन्यो तर जति मजा फाइदा चाहिँ एसकेएमले उठाइरहेछ बिजेपी चाहिँ बाहिर बसेर कराउनु मात्रै भइरहेछ त्यस्तो एलायन्स चाहिँ फ्युचरमा बिजेपीले कोहीसँग पनि गर्दैन होला या बिकज त्यो कन्डिसन्स अफ द अलायन्स अल्सो डिफ्रेन्ट थियो नि लाइक 2019मा गभर्मेन्ट बन्दाखेरि बिजेपी डिड नट हेभ एनी एमएलएस राइट एन्ड गभर्मेन्टको बनेपछि लाइक आफ्टर सम विक्स
जुन चाहिँ एमएलएजहरू बिजेपीमा आयो, द बिजेपी अर्गनाइजेसन डिड नट सी देम एज देयर ओन, राइट? तिनीहरू त एसडिएफको एमएलएजहरू छ, वी नो द्याट, राइट? Yeah. द पार्टी युनिट, सिक्किम पार्टी युनिट एन्ड द एमएलएज डिडन्ट गेट अलङ, सो देयर वाज नो प्रेसर कि यिनीहरूलाई गिभ देम, एन्ड द 2 MLAs then are too few, right? एन्ड त्यो दुविधा जस्तो हुन्छ नि बिजेपीलाई, अब क्याबिनेट बर्थ माग्यो भने फेरि एसडिएफकै फर्मर मिनिस्टर्सहरू फेरि मिनिस्टर हुनुभयो भने चाहिँ बिजेपीको के क्लेम हुने, राइट? दे जस्ट वेयरिङ बिजेपी कलर्स. सो आई गेस दोज वर द कम्प्लिकेसन्स. अब नेक्स्ट इलेक्सनमा इफ इलेक्सन पछि बिजेपी हेज इभन 1 MLA or 2 MLAs, if they contest and actually any of their candidates win, and of course that time the whole negotiation त डिफ्रेन्टै हुन्छ नि. लाइक भाइस प्रेसिडेन्ट अर्जुन राईले त 32मै उहाँहरू आफै इन्डिपेन्डेन्ट मिन्स एकदम पार्टीको फ्ल्याग लिएर आउने भनेको छ नि त. Yeah, but no, you have to understand that BJP Sikkim cannot decide these things. It's a national party, right? Delhi le jai bhanyo त्यही गर्नुपर्छ. If Delhi says no, you not get even one candidate. That is where the people fear के यहाँको जनसाधारणमा कि सबै कुरा डेलिभरै हुन्छ भन्ने पनि छ नि त. सो त्यही कारण रिजनल सेन्टिमेन्ट्स बोकेको छ, नेसनललाई फेभर गर्दैन भन्ने त्यो उयो छ नि त. माइन्डसेट इज देयर, बट बिजेपी इज नट कांग्रेस, एज इन लाइक अहिलेसम्म चाहिँ कांग्रेस मात्रै थियो नि नेसनल पार्टी. हजुर. इभन व्हेन मिस्टर भण्डारी ट्राइड विथ कांग्रेस एन्ड थिङ्स लाइक द्याट. सो प्रायोरिटिज डिफर, एम्बिशन्स आर डिफरेन्ट, वी डोन्ट नो. Okay. Now let's come to regional parties, होइन? सिक्किममा अहिले एकदमै बेसी पार्टी भयो नि त, एन्ड डेमोक्रेसीको लागि त राम्रो पनि हो. अब सिक्किम क्रान्तिकारी मोर्चा, सिक्किम डेमोक्रेटिक फ्रन्ट, होइन, सिटिजन एक्सन पार्टी, एसआरपी, हाम्रो सिक्किम पार्टी, अन्य अरू पार्टिजहरू पनि छ. र लेट्स कम टु प्रोटेस्टलाई नै अलिकति सिनोनिमस राख्दाखेरि भायोलेन्स पनि कहीँ न कहीँ हामीले हेर्छौँ क्या सिक्किममा. अब अहिले पोलिटिकल डेभलपमेन्ट्समा स्टोन पेल्टिङहरू भइरहेको देख्छौँ. पोलिटिकल पार्टिजहरू यदि र्यालीमा जाँदाखेरि उनीहरूको अब अभियानमा जाँदाखेरि रोकेको पनि देख्छौँ. एउटाले अर्कोलाई आरोप लाउँछ, अर्कोले अर्कोलाई आरोप लाउँछ, होइन? त्यो कुरा भइरहेछ. तर कतिजनालाई त स्टोन पेल्टिङमा इन्जुरीहरू भएको पनि देख्छौँ. सो हाउ डु यु सी द्याट नाउ एट द एन्ड गएर पोलिटिकल आउटफिट्सको क्लासमा, होइन, गएर द भिक्टिम्स आर द जेनरल मास के, द सिटिजन्स, एन्ड अफकोर्स बेसिकली द युथ, जसले चाहिँ फ्युचर बनाउनु खोज्छ राजनीतिबाट, तर उनीहरूको प्रेजेन्ट नै ठिक देख्दैन नि त. यसरी कसरी हेर्नुहुन्छ तपाईँ दुईजनाले? Sadly, it's getting bloodier by the day. Okay, अहिले त झन् हाम्रो अब फोनमै सबै आउँछ. सो फोन स्क्रिन, and the screen is becoming very bloody, very sad. Okay, अनि यसमा पनि जो हामीले भिक्टिमहरूको त्यो खुन भएको नक्साहरू देख्दाखेरि के भएको हाम्रो जातिलाई, हाम्रो स्टेटलाई, किन यो ढुङ्गा फ्याँक्नु बाहेक अरू म्यान पावर हामीले प्रड्युस गरेन कि क्या हो भने क्या, यो एउटा एकदम दुःख लाग्दो स्थिति भइरहेछ. अनि धेरै मान्छेले भन्दैछ कि अब 2024 त झन् इट्स गन गेट इभन ब्लडियर देन द्याट भन्ने खालको एउटा स्पेकुलेसन्सहरू पनि भइरहेछ. I really lament the fact that Sikkim politics is getting very, very bloody. यसलाई चाहिँ कन्डेम चाहिँ पोलिटिकल पार्टिजले मात्रै गरेर हुँदैन होला है, सबै सिभिल सोसाइटीले पनि यसलाई इरेस्पेक्टिभ अफ विच पार्टी मेम्बर्स गेट भिक्टिमाइज्ड है, त्यसलाई कन्डेम गर्नुपर्छ होला. पर्ने थियो होला, होइन, पर्ने थियो, गरिरहेको छैन. जबसम्म मेरो आफ्नै निधार फुट्दैन म बोल्दिनँ. सिक्किम त त्यस्तै त छ, होइन? त्यो चाहिँ एकदम दुःख लाग्दो स्थिति भइरहेछ. दार्जिलिङमा पहिला गोर्खाल्यान्डको आन्दोलनमा एटलिस्ट उहाँहरूले त एउटा माटोको लागि, होइन, हाम्रो राज्य पाउनुपर्छ भनेर ज्यान दियो. तर पनि त्यो 1200 जना मान्छे जो मऱ्यो तिनीहरूलाई पनि प्रायः त गोर्खाहरूले मार्यो, दाजुभाइले नै मार्यो. अनि यहाँभित्र पनि त्यही भइरहेछ. सिक्किमिजले सिक्किमिजकै टाउको फुटाइरहेछ, घाइते बनाइरहेछ, वा कतिजना मर्छ पनि कि भविष्यमा. एकदम डरलाग्दो स्थिति यहाँ आइरहेछ. र यो चाहिँ म चाहिँ त्यति नै भन्छु, आई रियली लमेन्ट इट. के भन्नु अब अरू त. सो वाट वुड यु लाइक टु से, लाइक हुन्छ नि, किनभने एट द एन्ड गएर इट इज द लिडरसिपमै कुरा हुन्छ नि त. कहीँ न कहीँ गएर भेरी डाइसी पनि देख्छ क्या 24लाई हेर्दाखेरि. यसमा चाहिँ म सिक्किम पुलिस पनि अलिक फेल भएको देख्दैछु. उहाँहरूले चाहिँ नि यो पक्रेर, जसले
जसले पनि अफेन्ड गर्दैछ नि उनीहरूलाई चाहिँ पक्रेर एक्जाम्पलरी एउटा के भन्छ त्यसलाई पनिसमेन्ट दियो भने चाहिँ अलिकति कमै हुन्थ्यो होला। अहिलेसम्म पक्रेकै छैन नि त, पक्रे कि म त जान्दिनँ, पक्रेर कसैलाई पनिस गरेकै छैन जस्तो लाग्दैछ मलाई जहाँसम्म देख्दाखेरि। गरिदिएको थियो भने चाहिँ अब यसलाई त इमिडिएटली मिटिगेट गर्ने त ल इन्फोर्समेन्ट एजेन्सी नै त हो नि होइन। हामीले आर्टिकल लेखेर यो रोकिँदैन, तपाईँले भाषण दिएर यो रोकिँदैन। सो यसलाई इमिडिएटली चाहिँ अब ल इन्फोर्समेन्ट एजेन्सी चाहिँ जो सिक्किम पुलिस छ त्यो डिपार्टमेन्टले चाहिँ पक्रिँदै पनिस फटाफट गरेको भए, पाता कसिदिएको भए चाहिँ यस्तो हुने थिएन होला। Yeah, I mean, congratulations. You expect so much from Sikkim Police. I don't have that much faith in any agency of the state. But that is an established fact, right? Nikkei research or India. I mean, like we're talking Sikkim, India, this is the problem, right? All over India, lots of studies on communal violence have recorded that if the police or the state does not want violence to happen, it will not happen, right? If Sikkim Police or any other agency decides that I will not allow violence to happen, it will not happen. They can do that. Etiko, how big is Sikkim, right? If someone is picking up stones and going somewhere, the cop is like another street away and they can come and stop things. So if intent is there, they can stop it. But the intent is obviously not there, right? And it's not a recent thing. It's been like that. The police has always belonged to the state, which is an unfortunate situation, but that's the truth. But violence there is never an excuse. Like not just political violence. I feel any kind of violence, there can be no justification for it. Political violence even more so, because Sikkim ko like it's not even as if you belong to a very strong ideology, that you are a Marxist and you want to change the system and you pick up, or you are a Maoist. It's personal level politicking that is leading to this violence in Sikkim, which is unfortunate. It is wrong. It needs to be condemned. He's right. Civil society organizations should have condemned every act of violence. They don't. I think civil society organizations will condemn it once he tells me which civil society organizations exist in Sikkim, because I don't see them either. Now, because they're not, right? I mean, just because I form an association or an organization doesn't make me a civil society organization if I don't represent any real people. We can leave that for some other time. I feel, of course, there has to be a systemic change, right? Politics ma violence is problematic. Our country, the world is dealing with this challenge. And I think people, right, the lay citizens, Nishkera, they have to speak up now. They have to speak up. Tinarko organizations, their panchayats, their kidus, their community organizations. Tinur sabai Nishkera, they should say, okay, from today, I'm calling all-party meet, since that is the flavor of the times. They can call an all-party meet and tell all political parties, no violence, right? We will not tolerate violence. Any party that gets involved in violence, like, no votes for them. It will not happen. But bhannu ta saksa nahi. So that what is important is the voters, leaders lai bhannu pade ki I'm not comfortable with this. Supporter le ta bhanदैन नि. Supporter ta भक्त हो. Supporter le ta leader le जे भन्यो त्यही भन्छ नि. Violence is good भन्दाखेरि supporter le गर्छ violence, right? There incentive छैन supporters हरूलाई to speak openly. Voters हरूले भन्नु सक्छ. Voters can, voters हरूले leaders हरूलाई political party हरूलाई एकखेप भनेपछि कि हामी violence लाई endorse गर्दैन, we are not comfortable with it, just that much also if they say, I'm sure violence will come down. At a bigger level, this is my pet kind of project, it's never going to happen either, is I think political meetings have to be made family picnics, where more आफ्नो 6-year-old नानीलाई लगेर एउटा political speech सुन्नु लागि लाँदाखेरि, and if everyone does it, right? If schools send students to attend a political rally, जसको पनि होस्, because why shouldn't they? Why should a student
not go to a political rally and hear how leaders speak. If they go there and not partisan, they should go to all political parties and then come back. And social media hai aajkal, like you've got social media. These kids don't care for hierarchies. School kids, they don't. They can be very irreverent. If these kids come back and say that I didn't like the tone of that speech, and if enough kids start calling them out for the poor taste of political discourse, they'll change, no? Because in the end, what is a politician campaigning for? Votes. So I think one way to kind of sabotage this whole political violence would be that if we all openly get completely involved in the political process, right? If the politician knows that the entire village and their children and children who are going to schools, good schools in Gangtok, are coming to a meeting, their tone will change. And if it doesn't change, they'll never win. And who'll risk violence? See, अहिले political supporter को माथि त violence possible छ नि. But if political rally मा people from all walks of life are coming, right? नानीहरू छ, families छ, guests छ, tourists. So why should tourists not go to Sikkim political rally, right? Tourists छ भने you'll behave. Because then you can't target people. I think that is one way in which we can counter it. But at the other level, I think yes. I think all society organizations, all groups should tell political parties that I'm not okay. I feel like means अहिले हेर्दाखेरि चाहिँ जस्तो प्रकारको भ्यालेन्स भइरहेको छ होइन, अब ब्लड सेडहरू जस्तो प्रकारको सोसियल मिडियामा हामीले पिक्चर्सहरू देख्छौँ. इट्स काइन्ड अफ डिस्टर्बिङ एन्ड एट द सेम टाइम मान्छेकोमा यो पनि भइसकेको छ क्या कि यो चाहिँ ट्रेलर मात्रै हो, 24 मा झन् डरलाग्दो. देव एक्सेप्टेड द्याट, हुन्छ नि, नर्मलाइज भएको बुझ्छ नि त. अब यो हुन्छै हुन्छ भन्ने सिटिजन्समा पनि त्यो माइन्ड सेट डेभलप भएको छ भन्ने देखिरहेछ. हाउ आर वी गोइङ टु कम्ब्याट द्याट? आई फिल द एन्टायर रेस्पोन्सिबिलिटी लाइज विथ द लिडर्सहरू जस्तो लाग्छ नि तपाईँलाई पार्टीहरूको. बिकज त्यो नर्मलाइज भयो क्या, मान्छेले हुन्छै हुन्छ. अब अहिले त स्टार्टिङ मात्रै अरे 24 मा हुन्छ. अझै डरलाग्दो त अब मास्क लगाएर आयो भन्दैछ है, अनुहारहरू लुकाएर आयो भन्दैछ. त्यो त अर्कै लेभलमा गइसक्यो नि त अब होइन. जो कोभिडको मास्क चाहिँ अब वेपनाइज भइसक्यो. स्थिति एकदमै डरलाग्दो भयो. अनि यस, अब भाइलेन्स चाहिँ नर्मलाइज हुँदैछ, इभन यु गेट द्याट सेन्स. सो जब भाइलेन्स नर्मलाइज, यहाँनिर एउटा एसकेएम गभर्मेन्टले चाहिँ एउटा च्यालेन्ज के लिनुपर्छ भन्दा, ओके उनीहरूले पनि भन्छ एसडिएफको टाइममा पनि भाइलेन्स भएकै थियो भनेर उहाँहरूको आर्ग्युमेन्ट छ. अब एसडिएफले चाहिँ एटलिस्ट सेन्ट्रल गभर्मेन्टमा गएर हामीलाई पिस बोनस देऊ त भन्दै थियो नि त, हो. हामीले पिसफुल राख्यो स्टेटलाई, हामीलाई पिस बोनस देऊ भन्ने एटलिस्ट ब्रागिङ राइट त थियो तिनीहरूकोमा. अब एसकेएम गभर्मेन्टले त्यो राइट गेन गर्नु पऱ्यो नि त. हामीले पनि भाइलेन्स हुनु दिएको छैन, हामीलाई पिस बोनस देऊ, दिने त होइन सेन्ट्रलले. अझै अहिले इन्डियाको त अब इकोनोमिक स्ट्याटस अहिले अलिकति राम्रो भएको छैन, सो पिस बोनस त दिँदैन होला, तर एउटा ब्रागिङ राइट्स त बनाउन सक्नु पऱ्यो स्टेटले. र अघि उहाँले जो भन्नुभयो कि स्टेट गभर्मेन्टले चाह्यो भने भाइलेन्स नहोस् भनेर चाह्यो भने हुँदैन नि. तपाईँलाई थाहा छ नि, सिक्किम पुलिसको भिजिलेन्समा त नाम कमाएको हो नि त, कस्तो कस्तो क्रिमिनल्सहरूलाई पक्रेको हो नि त होइन. र त्यो कम्पिटेन्स चाहिँ यो भाइलेन्स रोक्नुलाई लगाउन सकिँदैन. र क्यान वी नट च्यानल द्याट police vigilance into nabbing this stone pelters? We can नि. र त्यो चाहिँ गऱ्यो भने, पिसफुल राखिदियो भने एटलिस्ट त्यो राइट त पाउँछ, हामीलाई पिस बोनस देऊ भन्ने. अनि त्यो राइट चाहिँ गुमाउँदैछ अहिले क्या भाइलेन्स बढेको. किनभने भाइलेन्स जब बढ्छ त्यतिखेर चाहिँ कसको वाचमा चाहिँ भाइलेन्स बढ्यो, हु इज द बस, वेयर सुड द बक स्टप भन्दा त गभर्मेन्टकै टेबलमा गएर बक स्टप हुन्छ नि त. सपोज यहाँनिर अपोजिसन पार्टीले भाइलेन्स गर्यो भने पनि त्यसलाई रोक्ने काम त गभर्मेन्टको हो नि त. सो त्यसले गर्दा गभर्मेन्टले त्यो पोइन्ट चाहिँ लुज गर्दैछ नि. भाइलेन्स बढ्यो भने बदनाम त गभर्मेन्ट हुने हो नि त होइन. अनि त्यो चाहिँ उहाँहरूले बुझ्नुपर्ने हो, लुज गर्दैछौँ भनेर. अनि त्यसलाई रोक्नुको लागि एफर्ट चाहिँ हुनुपर्ने हो. अनि एक दुईवटा भाषणहरूमा मुख्यमन्त्री आफैले पनि कन्डेम चाहिँ गर्नुपर्ने, यो जे हुँदैछ यो ठिक भएको छैन, सिक्किमको युथलाई म यहाँबाट चेतावनी दिँदैछु, तपाईँहरूले यस्तो नगर्नुहोस्, जसले पनि गर्नु हुँदैछ, ओके.
तपाईँहरूमाथि कानुनी कारबाही गरिनेछ भनेर उहाँले हकार्नु भयो भने त डराउँछ होला नि त हौ, डराउँदैन होला? मुख्यमन्त्रीले यस्तो गर्नु हुँदैन भन्दा त डराउँछ नि त। त्यो पनि भइरहेको छैन क्या। उहाँले चाहिँ त्यो चाहिँ कन्डेम चाहिँ गर्नुपर्ने थियो उहाँको अफिसबाट। You want to add up? The previous last दुईटा तीनटा इलेक्सनमा पनि I mean it's political violence is not new to Sikkim. Exactly. Right? यो फर्स्ट टाइम भएको होइन। सोसियल मिडियाले गर्दा अलिक बेसी देख्दै होला हामीले, बट it used to be violent. I mean, lives have been lost in previous campaigns. So, which does not make it okay. I'm not saying that. Two wrongs does not make Yeah. I'm not saying right, it's okay. right? Yeah. What I'm saying is it's not a new phenomena. And that should make it worse for the people that nothing has been done about it. So, I think we can talk about police, we can talk about the state, we can talk about the state machinery, we can talk about Delhi, what Delhi can do to curtail violence and things like that. त्यो सबै about like those are, and a lot of them will work also, right? But long term, I think like it's political violence, and the solution is in the name. It's politics. If there are no अब violence लेके political gain पाएन भने गर्दैन violence, right? If violence ले you lose votes, if सिक्किमको वोटरहरूले यो message clearly communicate गरे कि any party, and violence is not just physical, it's also verbal, right? It's also the tone of your speeches. If the voters say कि हामीलाई चाहिँ violent speech, violent physical violence ले हामीले हाम्रो vote हामीले त्यो पार्टीलाई vote दिँदैन भन्दाखेरि no party will do that, because everybody is there for the votes, right? So I think in the end it will have to be the voters. I mean, we can talk about police and this and that. None of that is permanent. But do you think that that set of voters exists? Just let's say हामी violence गर्नेलाई Yeah, but vote then दिँदैन भन्ने. then we are speaking in a minority, right? You have a problem with violence. I have a problem with violence. He has a problem with violence. I'll find 6 other people who don't have a problem with violence. But that is the whole thing, right? Everybody thinks that democracy is in a democracy the majority decides, and yes, that is true. But we are also a republic. Okay. In a republic, there are some constitutional commitments of the state which have to be respected and guaranteed. हामीले त्यो claim गर्नु पर्यो नि. Because, I mean, it's an interesting one. Like someone mentioned, like, okay, what does a democracy mean? Democracy means 6 of us here, right? 6 of us here. Democracy will mean that the 5 of you decide, Pemalai आज मार्दिनु पर्छ. It's a democratically taken decision, right? 5, the majority decided that I should be bumped off. But what stops that from happening is the fact that we have a constitution which gives me a right to life. So even when the majority decides something that is indefensible, that is socially, culturally, constitutionally amoral, will not be allowed to happen. That is being lost somewhere, right? So I don't know where I'm going with this, but the point being that even if if like you said, do those voters exist? The voters छ कि जोलाई violence मन पराउँदैन छैन भने पनि that's every agency of the state has a responsibility to guarantee me security and peace, right? And I don't think that is also true. I don't think that such voters don't exist. I think, why? Who wants violence? Political violence, right? I might like to get drunk and beat up people, but political violence, like, I don't endorse, because they are my friends on the other side, and I'm forced to take sides for that. So I think voters are there. They might be silent. They might not be on Facebook and writing comments everywhere, because when you are violent, I'm scared, right? मैले like violence like condemn गरे भने next visit will be to me. So that could be the reason, right? भाइलेन्सलाई मन नपराउने इलेक्टोरेट त हुन्छ, तर लास्टमा गएर स्टेक्स अर्कै यस्तो पनि हुन्छ नि, ठिकै छ भाइलेन्ट गर्यो तर पनि मलाई अरू फाइदा दियो भने म भोट लाउँछु भन्ने फेरि त्यो अप्सन्सहरू हुन्छ क्या जनताको. त्यतिखेर चाहिँ उहाँहरूले आफ्नो सर्ट टर्म बेनिफिटको लागि भाइलेन्सलाई
टलरेट पनि गर्छ भोटर्स विथ कन्डिसन्स एप्लाई यस सो त्यस्तो हुँदाखेरि चाहिँ उहाँले जो भन्नु हुँदैछ नि 5 जनाले मलाई मार्ने डिसाइड गर्यो तर मलाई चाहिँ कन्स्टिट्युसनले जिउने अधिकार दिएको छ र म बाँचेँ भनेर तर अहिले चाहिँ के हुँदैछ भने के हुनसक्छ भन्दाखेरि चाहिँ त्यो इलेक्टोरल अथोरिटेरियनिजम भन्छ इलेक्टोरल अथोरिटेरियनिजम भनेको चाहिँ मैले इलेक्टोरली म्यान्डेट पाएपछि म जे पनि गर्न सक्छु भनेर जुन चाहिँ एउटा मेसेज पाउँछ सरकारले भने चाहिँ त्यो चाहिँ डेन्जर हुन्छ अनि त्यो मेसेज चाहिँ कति बेला पाउँछ भन्दा जनताले जब भन्छ नि भाइलेन्स हुँदैछ ठिकै छ तर मलाई यो फाइदा छ त्यसले गर्दा म भोट यो पार्टीलाई लाउँछु भनेर जब जनताले डिसाइड गर्न थाल्यो भने चाहिँ जनताले चाहिँ इलेक्टोरल अथोरिटेरियनिजमलाई क्रिएट गर्दैछ विच इज अ मोन्स्टर एन्ड द्याट्स रियली गोना किल द सोसाइटी नाउ लेट्स दिस इज वेयर सोक्रेटिसले जे भनेका थिए त्यो मलाई याद आउँछ क्या डेमोक्रेसी चाहिँ बर्थ राइट हो कि इन्टेलेक्चुअली अर्न्ड राइट हो क्या त्यो पनि इम्पोर्टेन्ट हुन्छ बर्थ राइट भएकोले पनि प्रब्लम भइरहेछ अहिले जसले पायो त्यसले भोट लाउनु पाइहाल्छ तर ऊ इन्टेलेक्चुअली अवेर छैन डेमोक्रेसीको बारेमा सो दिज आर philosophical points, but I think we really need to think about this. Now let's come to this very contemporary political parties बेसी छ सिक्किममा अहिले होइन एन्ड पिपल हेभ लट अफ अप्सन्स अब अहिले डेमोक्रेटिक सेटअपमा जो पार्टीले राम्रो गर्छ हामी अफकोर्स उसलाई भोट हाल्छु भन्ने होइन तर अब अफकोर्स द नम्बर्स आर इम्पोर्टेन्ट फर द अब पोलिटिकल पार्टी इन इलेक्टोरल पोलिटिक्स तर अब जस्तो प्रकारले अहिले इभेन्ट्स भइरहेछ मास जोइनिङहरू भइरहेछ होइन एसडिएफकोले पनि कसले जोइन गऱ्यो भने सोसियल मिडियामा हालिहाल्छ एसकेएमकोले पनि बिजेपीकोले पनि सिटिजन एक्सन पार्टीमा नयाँ फेसेसहरू आउँदाखेरि हाउ डु यु सी द्याट अब त्यति बिग्न मान्छेको मास जोइनिङ हुन्छ क्या एभ्री इयर त्यो पनि सो हाउ डु यु सी द्याट सो डु यु थिङ्क इट्स लाइक प्र्याक्टिकली ह्यापनिङ अर यु फिल लाइक इट्स अ गिमिक अफकोर्स इट्स अ गिमिक आई मिन लाइक इट इज अभियसली अ गिमिक अदरवाइज इफ यु स्टार्ट काउन्टिङ द नम्बर्स सिक्किमको पपुलेसन क्रस गरेर अहिले आई थिङ्क वेस्ट बेङ्गलबाट पनि मान्छेहरू जोइन गर्दैछ होला पार्टीहरू द नम्बर्स नो बट द्याट्स अ गिमिक एन्ड द्याट्स अ प्रोपोगेन्डा एन्ड एभ्री वान नोज इट राइट सो लाइक पिपल नो द्याट लाइक एन्ड इट्स अल्सो नट न्यू सिक्किममा बिफोर एभ्री इलेक्सन new parties are formed every election, right? I've covered I think 4 elections in Sikkim and election ko agadi 4-5 wata party to khulcha ni and joining pani huncha ruling bada it's a wrong term, it shouldn't be ruling, but let's say the party in office bada opposition parties ma pani leaders go, supporters go. This movement has always been there. Aile social media le garda we think that beshi halla hundacha, beshi kura gardacha मान्छेहरुले, but के पनि नयाँ छैन, के पनि ड्रामेटिक पनि छैन, राइट? त्यो त लाइक आई सेड आई मिन कति छ, लाइक हाउ मेनी सपोर्टर्स डु पोलिटिकल पार्टिज हेभ कि लाइक एसडिएफ एभ्रिबडी इज लाइक एसडिएफबाट जान्दछ नि सबभन्दा बेसी त बिकज द्याट वाज द बिगेस्ट पार्टी एन्ड आई वाज वन्डरिङ इफ एसडिएफमा यति बेसी मान्छे थियो भने इलेक्सन चाहिँ कसरी हार्यो? लाइक अहिलेसम्म जान्दैछ हो एसकेएममा क्यापमा, लाइक हाउ मेनी पिपल डिड दे हेभ? सो इट्स अभियसली अ लट अफ इट इज गिमिक एन्ड प्रोपागेन्डा. सो which is how politics is played, and like that makes it fun. It doesn't mean that you take it seriously. And joining and flags do not decide the electoral results. Because right? I remember SDF of त्यति बेला opposition मा हुँदाखेरि, I mean like I'm talking before 94. त्यति बेला I was talking to some people who were organization level मा पुरा involved थिए SDF मा. So they said अब एउटा constituency अर्को constituency, right? So they had about 50 जना जस्तो मान्छे थियो सङ्ग्राम छोडेर जोइन गर्ने एसडिएफलाई. एभ्री कन्स्टिट्युन्सीको मिटिङमा दोज 50 पिपल युज टु जोइन अगेन, राइट? बिकज अब यो कन्स्टिट्युन्सीको मान्छेले त त्यो उता पनि जोइन गरेर चिन्दैन, आजकल चिन्छ होला बिकज सोसियल मिडियामा देखिहाल्छ हो, बट यु डु द्याट होल थिङ एन्ड द्याट्स फर स्योर, एभ्रिबडी नोज द्याट्स फर स्योर बिकज इट्स मोमेन्टम. क्याम्पेनिङ इलेक्सन्स आर अबाउट मोमेन्टम, about projection of strength. So you have to claim gari bosnu pade ni ki leaders are coming and supporters are coming, and you think that if this leader had so many supporters, why was he not the candidate in the last election? Right? Because a lot of people who say that he's joining with like, I don't know, 1500 supporters or even 200 supporters in Sikkim's terms, that person should have been the candidate in the last election, but he wasn't, right? So these are things that people claim. It's fun, it's entertaining. And what political parties or like
what they should realize is that यति बेसी मान्छेहरू जोइन गर्दाखेरि, यति बेसी लिडर्सहरू जोइन गर्दाखेरि न्युजपेपरको रिपोर्टमा तिनीहरूको नाम लेख्ने पनि ठाउँ हुँदैन हामीलाई, राइट? सो एक दुईवटा ठुलो लिडर जोइन गर्यो भने एभ्री मिटिङमा यु क्यान गिभ देयर नेम एन्ड कहाँबाट आएको, के थियो ब्याकग्राउन्ड. 50 join, I'm not like, that's like 200 words of just names, right? So that is also there. How just because you're in the media, होइन, how factual आउँछ त्यो numbers आउँछ नि, 1000 जनाले join गर्यो, 1500 जनाले गर्ने चाहिँ को हुन्छ भन्ने नि, how do you find that as a media perspective? Pinch of salt, with a pinch of salt. So we get away by saying they claim that 1500 people joined. I am not saying 1500 people joined. Yeah. The press release claims that यति मान्छेले join गर्यो, and those are claims, you know that. Like I said, त्यो सबै 2019 देखि अहिलेसम्मको सबै पार्टिजहरूको प्रेस रिलिजहरूको जोइनिङ नम्बर्स जोइन गर्यो भने चाहिँ आई थिङ्क द भोटिङ पपुलेसन क्रस भइसक्यो सिक्किमको. लाइक त्योभन्दा बेसी मान्छेहरू जोइन गरिसक्यो यताउता भएर. सो दोज आर क्लेम्स एन्ड दोज आर प्रोजेक्सन्स. अफकोर्स दे आर नट ट्रु. आई डोन्ट थिङ्क इभन वान अफ देम इज ट्रु. You feel so? No, they're not. I mean, it's like how we claim circulation, right? Like how newspapers claim circulation, and everybody knows, okay, that's not the real circulation. That's just what they're claiming, right? So it's like that. It's like marketing. Salesmanship. Yeah. So now, सिक्किममा अब अफकोर्स त्यो जोइनिङको कुराहरू हुन्छ, मास जोइनिङ भयो भन्ने कुराहरू स्टिल पनि एट द एन्ड क्वेसन कम्स टु द सिटिजन नि त. एट द एन्ड गएर हामीले अहिलेसम्म 2023 अब 24मा इलेक्सन हो, हामीले अहिलेसम्म नेतालाई मात्रै हेरेर भोट दिएको छौँ कि नेतृत्व पनि हेर्ने गर्छ जस्तो लाग्छ सिक्किमको सिटिजनले? बिकज वी ओन्ली लुक एट द लिडर हुन्छ नि. इभन पोलिटिकल पार्टिज, आई डोन्ट नो हाउ डु यु सी, जति पनि अहिलेसम्मको इलेक्टोरल पोलिटिक्समा क्यान्डिडेट्सहरू हेर्नुहोस्, अस्ति पनि मैले यो क्वेसन गरेको थिएँ, एउटा लिडरको भिजन मात्रै बोकेर आउँछ, आफ्नो भिजन कहिले पनि भनेको सुनेको छैन जुनै पनि पोलिटिकल पार्टीमा. उहाँको भिजन भनेर मात्रै सुन्छ, तर जो क्यान्डिडेट आउँछ कन्स्टिट्युन्सीमा उसको आफ्नो भिजनै हुँदैन. र त्यो उसको आफ्नो भिजन नहुँदा हुँदा पनि सिटिजनले फेरि त्यसले एकजना नेतालाई हेरेर मात्रै भोट दिइरहेछ नि त, त्यो उसको लिडरसिप नै हेरेको छैन. सो हाउ डु यु सी द्याट? डु यु थिङ्क दिस अ फेलियर अन द सिटिजन साइड अल्सो कि वी हेभ बिन ब्लाइन्ड फोल्डेड सो ब्याडली सिक्किमको पोलिटिक्सले गर्दा कि हामीले देख्नै सकेको छैनौँ क्या, त्यो क्ल्यारिटी नै छैन? यो चाहिँ ग्लोबल ट्रेन्ड नै हो कि मेन नेताको वेबले ओभरअल इलेक्सन रिजल्टलाई जुन चाहिँ डिसाइड गर्छ. त्यो युएसको पोलिटिक्समा पनि हुन्छ होइन. जस्तो बराक ओबामाले गर्दाखेरि उसको मतलब सम्पूर्ण त्यो डेमोक्रेट्सले नै जितेको थियो. सो त्यस्तो त्यो एउटा नेताको जुन चाहिँ इमेजले जित्नु त मलाई प्रब्लम पनि छैन, किनभने धेरै बिरालोले मुसा मार्दैन भन्छ नि. अब 32मा 32जना भिजनरी एमएलए आयो भने त कसको भिजनमा सिक्किम त च्यातिन्छ नि होइन. सो एकजनाको भिजनमा ठिकै छ, एकजनाको भिजनमा लड्नुपर्छ. त्यो भिजन चाहिँ इन्क्लुसिभ हुनु पऱ्यो होइन, डेमोक्रेटिक हुनु पऱ्यो. इट सुड बी कन्सिस्टेन्ट विथ द डेमोक्रेसी एन्ड द आइडियाज अफ डेमोक्रेसी. द्याट्स फाइन. तर क्यान्डिडेट पनि भिजनलेस चाहिँ हुनु भएन. उसले पनि आफ्नो कन्स्टिट्युन्सी र आफ्नो इलेक्टोरेटप्रति चाहिँ अवेर चाहिँ हुनु पऱ्यो. अब ढुङ्गामुढा पनि उठ्यो भने यो पार्टीबाट जित्छ भन्ने जुन एउटा मेन्टालिटी थियो नि, एकपल्ट एसडिएफमा त्यो थियो. एन्ड एसडिएफ यति साह्रो पपुलर भएर गयो कि ढुङ्गाइ उठायो भने पनि जित्छ, मुढाइ उठायो भने पनि जित्छ भन्ने थियो. अनि त्यस्तो पनि भएको पनि थियो, एकदमै केही नजान्नेहरूले पनि त्यति बेला त्यो जमानामा जित्यो. जस्तो अहिले पनि मोदीजीको वेबले बिजेपीले कहाँ जितिरहेछ होइन. तर एसकेएममा चाहिँ अहिले त्यो लग्जरी चाहिँ छैन अहिले चाहिँ, विच इज गुड. कि अहिले एसकेएमले ढुङ्गामुढा उठायो भने पनि जित्छ भन्ने चाहिँ अब चाहिँ 2019मा चाहिँ एसडिएफ किन हार्यो भन्दा क्यान्डिडेट सही नउठाएर हार्यो भन्ने नेरेटिभ एकदम प्लेमा छ नि त होइन. सो एसकेएमले त्यो गल्ती चाहिँ गर्दैन होला कि हामी गभर्मेन्टमा छौँ, हामीले ढुङ्गामुढा उठाउँदा पनि जित्छौँ भन्ने चाहिँ उहाँहरूको त्यो सोच चाहिँ हुँदैन, विच इज गुड. र अब चाहिँ इलेक्टोरेटले चाहिँ भिजन चाहिँ हेर्दैन, मेरो एमएलएमा भिजन छ कि छैन त्यो चाहिँ हेर्दैन. तर मसँग प्रोक्सिमिटी, मसँग कनेक्टिभिटी छ छैन त्यो चाहिँ हेर्छ. मेरो मरौमा आउँछ कि आउँदैन, मेरो बिहामा आउँछ कि आउँदैन, मेरो पहिरो लड्दाखेरि हेर्नु आएको थियो कि थिएन, मेरो गाईको त्यो दुध सुक्दाखेरि आएर मलाई अर्को गाई दिन्छु भनेको थियो कि, त्यस्तोहरू चाहिँ पक्का हेर्छ. भिजन त कसले हेर्छ? You think so? हाम्रो सिटिजनले भिजन हेर्दैन.
No, I mean, I don't know whether vision हेर्दैन, I mean, like, but Sikkim since forever, actually, since 79 at least, has voted for a leader. And that's how it is in our country as well, where you look at the leader and then you trust his team. A leader can't contest in all 32 constituencies in Sikkim, right? So you go with that. That is how it has been. Like Bhandari's time, why just SDF? Bhandari's time ma pani, after the second term, he could have given a ticket to anyone and they would have won, and they did, right? So now that is the truth. That is what has happened. That especially during SDF, I think that was SDF ko sabbanda one of the most frustrating parts bhanau SDF ko, ya one of the big weaknesses SDF ko ke थियो भन्दाखेरि, you're talking about elections, I'm talking about re-election, right? Here कि irrespective त्यो एमएलए जति राम्रो काम गरे कि गरेन, right, पार्टीको लागि या कन्स्टिट्युन्सीको लागि, his performance as an MLA did not decide his re-election. That was decided by the party high command. त्यसले टिकट पाए कि पाएन, that will decide whether people will vote for him again or not. So the incentive, I mean, and politics is all about incentive, right? मलाई यो गर्यो भने के पाउँछ? I'm not saying कि सबै mercenary हुन्छ या फाइदा मात्रै हेर्दैछ लिडरहरूले, बट एउटा एमएलएले एकदमै राम्रो काम गर्यो आफ्नो कन्स्टिट्युन्सीमा, राइट? You tell me whether that's true or not in Sikkim's case. एउटा एमएलएले आफ्नो कन्स्टिट्युन्सीमा एकदमै राम्रो काम गर्यो, राइट? प्रोजेक्ट्स ल्यायो, गभर्मेन्टको अगेन्स्टमा गएर पनि काम गर्यो, भोटर्स इलेक्टोरेटलाई याद गर्यो, एन्ड नेक्स्ट इलेक्सनमा टिकट पाउँदैन आफ्नो पार्टीबाट, इन्डिपेन्डेन्ट उठ्यो भने डु यु थिङ्क हिल विन? It's not happened ever in Sikkim, right? So that is the unfortunate reality. What people have to realize is कि पार्टी प्रेसिडेन्ट या चिफ मिनिस्टेरियल क्यान्डिडेटलाई मात्रै हेरेर भोट हाल्दाखेरि चाहिँ यु लुज गुड रिप्रेजेन्टेटिभ्स, बिकज देन सबै एमएलए बिकम द चम्चाज अफ द प्रेसिडेन्ट, राइट? Whereas public representatives should be my chamcha, right? He should be coming to my house. He should be asking me ke chahincha tapaiko constituency, like family ma, area ma haru, right? That doesn't happen. Once they win, they become VIPs and they become chief guests, and their commitment goes to their party president. That is true for any party in Sikkim, right? And that is because their political future depends not on their performance, but on whether the leader still likes them and will give them a ticket. So it is true, yes. Sikkim, like rest of India, votes by looking at the leader, not so much as the candidate, which is not always true, but it is true to some extent. But त्यो attitude-ले गर्दाखेरि चाहिँ at their constituency level they suffer the most. They do not always get the best candidate. They'll get the candidate who's best liked by the party leader, but not necessarily by the people. So okay, now since धेरै भयो नि त अब हामीले यो इस्युजहरूलाई लिएर बात मारेको, विल कम टु द भेरी इम्पोर्टेन्ट इस्युज है बिफोर वी वाइन्ड अप द एन्टायर पडकास्ट. अब यो प्रोटेस्ट भयो, यो भायोलेन्सहरूलाई छोडेर पनि त्यो अगेन दे भेरियस पर्टिनेन्ट इस्यु विच इज एक्जिस्टिङ इन द सिक्किमी सोसाइटी क्या. सो त्यो सिक्किमी सोसाइटीमा भएको इस्युजमा चाहिँ मेनली अनइम्प्लोइमेन्ट इस्युजहरू आउँछ होइन. अहिले जसरी लो फर्टिलिटी रेटको इस्युजहरू आउँछ, त्यसरी अन्य इस्युजहरू छ नि त सिक्किमिजलाई लिएर. हायर एजुकेसन पोलिसिजको कुराहरू आउँछ, टुरिज्म पोलिसी, स्टार्टअप पोलिसी, अन्य इस्युज. हामी चाहिँ 24लाई हेर्दाखेरि चाहिँ अहिले पनि वी आर स्टिल काउन्टिङ कि स्ट्रेन्थ कति छ होइन, कि हामीलाई मान्छेले कति मन पराउँछ भन्नेमा नै फोकस भएको जस्तो देखिरहेको छौँ नि त. तर त्यो बिचमा चाहिँ वी आर लुजिङ द ग्रिप वेन इट कम्स टु दिस भेरी भाइटल इस्युज लाइक अनइम्प्लोइमेन्टहरू कुरा. के हुनु पऱ्यो, वाट स्याल बी द रोड म्याप, अथवा हाउ डु यु सी कि कस्तो प्रकारको रोड म्याप बिल्डअप गर्नुपर्ने यो पोलिटिकल पार्टिज एन्ड पोलिटिकल लिडर्सले, सो द्याट दिस हेज टु बी द रियल एजेन्डा इन 2024 क्या, नट दिस स्ट्रेन्थ गएर चाहिँ नम्बर्स मात्रै देखाएर होइन, तर इस्यु बेस्डमा चाहिँ हुनुपर्छ 2024 भन्ने नि. मलाई चाहिँ डर के हुँदैछ भन्दाखेरि हाम्रो युथले इम्प्लोइमेन्ट मेरो राइट हो भन्ने साहस पनि गुमाइ पो दिन्छ कि भनेर डर लाग्दैछ. आज हाम्रो युथहरू जुन चाहिँ अनइम्प्लोइमेन्ट प्रब्लमसँग जुझिरहेको छ,
अहिले 13%, विच इज लाइक अनबिलिभेबली हाई, यस्तो ठुलो अनइम्प्लोइमेन्ट। तर पनि हाम्रो युथहरूले चाहिँ इम्प्लोइमेन्टको लागि आवाज उठाइरहेको छैन। म एउटा यङ केटासँग बात मारिरहेको थिएँ बिहाको बारेमा, तिमी कहिले बिहा गर्छौ भनेर। उसको सबै रेडी छ बिहा गर्नुको लागि, तर ऊ बिहा गर्नु सकिरहेको छैन। स्कुल टिचर, उसले भन्छ अब मेरो 8 वर्षसम्म त जब रेगुलराइजै हुँदैन है, अनि रेगुलराइज नगरी म यति स्यालेरीले कसरी परिवार पाल्नु, कसरी बालबच्चा पढाउनु, त्यसले गर्दा अब रेगुलराइज भइन्जेलसम्म पर्खिनुपर्छ होला भन्दै थियो उसले क्या, विच इज 8 years। अन्त तिमी त बुढो हुँदौ न, तर छोरी मान्छेको त 30+ त कतिवटा बायोलोजिकल प्रब्लम्सहरू पनि हुन्छ, त्यो पनि सोच है भनेर उसँग रेला गरेँ। सो दिज आर इमोसनल इस्युज क्या, अब युथहरू जुझिरहेछ। अब कहाँबाट जब दिने, जब पनि छैन, जब कसरी माग्ने, सरकारमा पनि जति जब हुनुपर्ने थियो स्याचुरेट भइसक्यो। नयाँ जब क्रिएट गर्नुको लागि फार्मास्युटिकल कम्पनीजहरू या के प्राइभेट कम्पनीजहरू आएको छ, त्यो जबहरू पनि फुलफिल भइसक्यो। सो अब हामीलाई यस्तो लिडरसिप थिङ्किङ चाहियो कि यो सबै कुराहरूलाई नागेर सोच्ने है, अनि कसरी हुन्छ हाम्रो बिचमा जब क्रिएट गर्ने। नत्र भने त उपाय छैन। सबै त एन्टरप्रेन्योर्स हुनु सक्दैन, सबैले त बिजनेस खोलेर आफ्नो जीविका चलाउनु सक्दैन। अनि जब पनि खालि त्यो दुईवटा एन्ड्सलाई मिट मात्रै गर्ने होइन, बिहा गर्नु सक्ने होइन, नानी पढाउनु सक्ने, अब फ्यामिली इस्टाब्लिस गर्नु सक्ने, जुन चाहिँ अहिले वर्ल्डको प्रस्पेरिटीको लेभल बढेर गइरहेछ, त्यसको कहीँ हदसम्म पुग्नु सक्ने जब चाहियो नि त। त्यसको लागि चाहिँ हामीले युथबाट एक्सपेक्ट गर्नुपर्छ कि हामीलाई त्यस्तो खालको पोलिसी चाहियो, हामीलाई त्यस्तो खालको थिङ्किङ एडमिनिस्ट्रेसनमा चाहियो भन्ने खालके चाहिँ विचार गर्नुपर्छ। आइएनई चाहिँ बल्ल बल्ल एउटा अन्डर सेक्रेटरी लेभलको जब एसपिएससीले कन्डक्ट गर्यो, के भन्छ एक्जाम, त्यो पनि कस्तो अनफर्चुनेट के भयो। युथको फ्रस्ट्रेसन हेर्नुहोस् न, त्यो सबैमा थियो कि। र त्यो चाहिँ एउटा यस अनइम्प्लोइमेन्ट प्रब्लम चाहिँ एकदमै ठुलो इस्यु भएको छ। एन्ड इट हेज बिन अन्डर डेल्ट विथ, इट हेज बिन अन्डर टक्ड अबाउट, इट हेज बिन अन्डर डेल्ट विथ, इट हेज बिन अन्डर एनालाइज्ड। र यसलाई यतिकै छोड्दाखेरि चाहिँ आई थिङ्क द लास्टमा जुन चाहिँ कन्सोलिडेटेड जुन चाहिँ कन्सिक्वेन्स हुन्छ, द्याट्स गोना बी ह्युज। What would you like to say? Yeah, it's a problem. Unemployment, of course, is a problem. And, my problem with the way it is being dealt with is कि people are seeing unemployment as an opportunity. I'm talking about the employers. Where अब मेरोमा नौकरी, मेरोमा कमाई छैन, I'm desperate, right? And then you come along and you offer me a job, which is, I know that job should pay me 10,000, but तपाईले मलाई 6,000 मात्रै offer गर्दैछ. Because you know that my desperation is so acute, right? I'm so desperate that म त्यो काम पनि गर्नु तयारी हुन्छु, right? For the longest time, we used to say that this is something that the private sector does. Exploit my situation. Unfortunately, in Sikkim, that is also something that the government has started doing. Right? When any condition, this 8-year condition for regularization is offensive. Like if you have a regular vacancy, then how can you keep me on probation for 8 years? And you cannot say कि you agreed. That's no defense because I am desperate. I'll agree to anything. Right? पहिलाको money lenders हरूले पनि त, they knew I was desperate, so like Lagan could be like any percentage, right? If you tell me that I'm going to give you money for 20% interest, I'll say yes, I'm so desperate. I'll agree to it and then I'll die trying to pay you. That does not make it right. So that is what is unfortunate. And this is not something that I'm saying that only the SKM is doing, right? For instance, what happens when is the quality of employment as well. So is employment being offered just because you'll get some money? Is that it?
Is that the end of it? Because then the solution is easy, right? You give everyone universal basic income, problem solved. But अहिलेको टाइममा governments, private sector, you and I, people who are working, people who are senior, our responsibility is also that people get some satisfaction out of the work they're doing, right? True. Are we being able to give that? What is the quality of employment we're giving people? I remember when OFOJ came, right? The One Family, One Job scheme came. Now, I don't have any problems with it. I don't have any problems with it because, yes, if they are unemployed, I don't care what job you're giving them. Give them something. They are happy. Their families are happy. My worry was what it was doing to your ambition. True. We know, I'm sure all of us know some people who are very bright, who are very ambitious, who were trying things, working here, working 2-3 jobs, making ends meet, and they were planning things. But then, OFOJ पायो government job, 5 सालमा regularize हुन्छ, 8 सालमा regularize हुन्छ. I have killed that person's ambitions and I've robbed Sikkim's future from what that person could have done if they had been allowed or been provided an environment in which they could do something that satisfied them. Now, अब त employment त त्यो लेभलमा डिस्कस गर्नुपर्ने नि सिक्किममा कि employment त मिलेगा, everybody will get some job or the other, otherwise you'll get pocket money from the government or whatever, right? But government, because you have so many people sitting there, you've got a department of skill development and you've got 100 different schemes happening from Delhi. अहिलेसम्म त employment को discussion should be कि हामीले कसरी whatever your aspiration, whatever your interest, त्यो field how can I help you do something that is financially rewarding and emotionally and professionally satisfying. त्यो level को कुरा हुनु पर्ने. I feel that is what Sikkim can afford to do. How many people are there? Yeah? Like it's a population of now 7 lakhs maybe. So it is not going to be an impossible job to do. The fact that it has not happened shows that the priorities are all mixed up. And I think the priorities are all mixed up not because people are evil, but no one has directed people who can decide these things or decide the policy to the right direction. People, there's some youth activists who have linked up unemployment issue with the fertility rate पनि नि त. अब काम छ भने पो बिहा गर्नु भन्ने कुराहरू पनि छ, बिहा गरे भने पो हैन घर गृहस्थी पनि चल्छ भन्ने कुरा. How do you guys see that also? I don't think a job has ever being unemployed has ever stopped any of us from marrying. And plus, I just want to interrupt you. I don't know anyone who said I'll not. I mean, you met one person, which is rare. But I mean, do you know anyone who said I'll not marry now because मेरोमा काम छैन? No, I have few friends, but still, fertility rate is very low. And the plus, because the government has really come up with various schemes, maternity leave, and plus the incentive, increments basically, government employees alike, just to make sure that the fertility rate is increased. Because kamti hunu pani problem in the future. So how do you see that? ग्लोबल ट्रेन्ड हेऱ्यो भने चाहिँ फर्टिलिटी रेट घट्नु भनेको चाहिँ हाम्रो जेनरल प्रस्पेरिटी बढेको हो, वुमेन एम्पावरमेन्ट भएको हो. विशेष जापानलाई हामीले हेऱ्यो भने त्यहाँको दिदीबहिनीहरू यति साह्रो एम्पावर्ड भएको छ कि उनीहरूलाई विवाह गर्ने जरुरतै पर्दैन. उनीहरूको सिक्योरिटीको लागि हस्बेन्ड चाहिँदैन, उनीहरू आफै इन्डिपेन्डेन्ट लाइफ बिताएर विवाह गर्दैन, बच्चै हुँदैन. त्यहाँको टोइज फ्याक्ट्रिजहरू सबै फोल्डेड अप भइसक्यो जापानलाई हेऱ्यो भने. सो त्यस्तै भएको पनि होला सिक्किममा. दिदीबहिनीहरू तपाईँलाई थाहा होला सिक्किममा आई थिङ्क 52% government employees are women. Actually, the women employment is higher in the government than the male employment. So, त्यसले गर्दा पनि होला उहाँहरू इन्डिपेन्डेन्ट भएको छ, हस्बेन्डमाथि डिपेन्ड गर्नु चाहँदैन, त्यसले गर्दा मलाई बच्चा चाहिँदैन या मलाई एउटा मात्रै बच्चा चाहिन्छ, त्यो डिसाइड गर्नु पाउँछ अहिलेको दिदीबहिनीहरूले. सो त्यो त एक प्रकारले हाम्रो इन्फर्टिलिटी मतलब फर्टिलिटी रेट घट्नु अहिले त झन् बिलो 1 भइसकेको छ. मैले पहिला थाहा पाउँदा 2 हुँदै हामीलाई निकै अलार्मिङ भएको थियो. सो त्यो इम्प्लोइमेन्टसँग त्यति जोडिँदैन जस्तो लाग्छ. तर यो फर्टिलिटी रेट जुन चाहिँ हाम्रो घटेर जाँदैछ त्यसले चाहिँ हामीलाई किन वरी गरेको? अघि पेमासँग हाम्रो त्यही कुरा हुँदै किन, वाइ आर यु वरिड द्याट आवर फर्टिलिटी रेट इज डिक्रिजिङ? नाउ आई एम थ्रोइङ द क्वेसन ब्याक टु यु. त्यो पनि सोच्नु पऱ्यो. अनि हाम्रो चाहिँ यही डर हुन्छ कि
हाम्रो पपुलेसन घट्यो भने चाहिँ आउटसाइडर्सको पपुलेसन बढ्छ अनि इलेक्टोरली चाहिँ उहाँहरूले हामीलाई आउट नम्बर गर्छ अनि हाम्रो सेल्फ डिटर्मिनेसन जुन चाहिँ राइट चाहिँ उहाँहरूले लान्छ उहाँहरूको इच्छाको सरकार बनिन्छ भन्ने त्यो डर हो त्यही त होला होइन नो आई मिन मेबी लाइक पपुलेसन कम्ती अब कल्चर वाइज हेऱ्यो भने होइन एन्थ्रोपोलोजिकली पनि हेऱ्यो भने एडमिक्सर हुँदै जान्छ फ्युचरमा गएर मेबी विल युज द एन्टायर इन्टेन्जिबल होइन अथवा द कल्चरल हेरिटेज भन्ने पनि हुनसक्छ द वान अफ द एङ्गल अफ द स्टोरी चाहिँ सो त्यो मेबी बट स्टिल वी सुड किप द्याट ओपन फर द पोलिटिसियन्स एज वेल No, yeah, I mean, so just because you want to keep your traditional dances alive, you want the women to produce more children, I think that's offensive. No, it is true. Fertility rates going down, it's universally accepted as women finally having reproductive autonomy. They decide, being able to decide, I don't want any more children. And that is a positive. I don't see that as a negative. I think it is a problem if there is some medical reason why the fertility rate has gone down, right? त्यो चाहिँ अहिलेसम्म भनेको छैन कसैलाई पनि हामीलाई कि अब मेडिकल एउटा प्लेग or it's become this viral thing where suddenly the men are producing very poor sperms or the women have suddenly turned barren in Sikkim. That is not the case, right? So falling fertility rate, I think, is a sign of prosperity, yes. It is more than prosperity, it is a sign that women have empowerment. They have agency in saying, sorry, I don't want any more kids. Women are not children producing Yeah, machines. so त्यो पनि I had, when people bring up this thing, oh, Sikkim needs to have more, women have to have more children, it's not a thing you throw casually, because it's offensive to me when you tell a lady that go and produce more children, like as if there's nothing else to their life. Incentive. And then I'll give you some incentive. No, incentives are fine. Incentives I'm okay with, but this casual comments that people are throwing, right? You hear that in social circles. I mean, I'm sure in social media as well. Now, that is because women empower bhaye Sikkim ko, right? So they can tell their husband and they can tell their in-laws ki euta nani, you got it, now get off, right? I'm not giving you any more grandchildren, or just because daughters janmyo, I'm not going to keep producing children until you get a son. Women can do that now, and that is good. तर पहिला के पनि भएको थियो भन्दा कुरा काटेको जस्तो भयो कि पहिला यस्तो पनि भएको थियो नि त यदि गभर्मेन्ट एम्प्लोइजले दुईटा मात्रै नानी बनायो भने चाहिँ एउटा increment. दिन्छ त्यसले गर्दा पनि अलिकति चाहिँ त्यो भयो होला So there was that whole family planning scheme which has been stopped because rightfully because now Sikkim wants more children, whatever. sorry. But so what I was saying is, okay, women are empowered in their families, right, with their husband and maybe with their in-laws, because nuclear families, his in-laws are not living in the same house anymore in many families. So alik empowered bhayo, but the society and your establishments are still very patriarchal. Because ailesama automatically women should have said, okay, 1 year maternity leave for women, very good. How many months for the husband? It's just, I guess, they have come into 1 month for the paternity leave. Because your policy, and I cannot understand how this policy can be publicly announced. How can you publicly say that nani hurkaune ta keti ko kaam ho? Because when you are saying that the wife will stay home for 1 year and the husband will get only 1 month, what you are saying is कि नानीलाई हेर्ने चाहिँ केटीको काम हो, husband will 1 महिना अलिक साथी गरिदिन्छ, त्यो पछि काममा जान्छ. Because what you don't realize is that affects women's employment, right? This is only for government right now, but पछि तपाईले यो private sector मा पनि extend गर्यो भने private sector will say, oh, I cannot hire a woman because now she'll get married. Then 1 year maternity leave मा जान्छ. No, the government has also come up with support ni ta the 40+ year ka kunai fine lady lai. No, but that is to look after. But chutti, I'm talking about the leave. What I'm saying is it should have been 6 months compulsory for husband and wife. The husband should be told 6 months you'll stay on leave, because then no one has the excuse to say that women will take maternity leave, because the husband will also take the same amount of, will be forced to take the same number of months. So what's the problem with that? Yeah. Like I'm saying, it's a very, very significant point. So त्यसले चाहिँ वुमेनको इम्प्लोएबिलिटी पोटेन्सियललाई घटाइदिन्छ होइन, किनभने ऊ त वुमेन हो, उसको नानी भएपछि उसले एक वर्ष छुट्टी पाउँछ, त्यसले गर्दा मेरो कम्पनीलाई नोक्सान हुन्छ. ओके,
तर अर्को पनि छ उहाँले जुन चाहिँ रेज गर्नुभयो मलाई एकदम मजा लाग्यो नानी हुर्काउने काम चाहिँ आमाकै हो अब पनि हामी त्यही सोच्दैछौँ नि त जब That's कि the immediate normal reaction. वेस्टर्न कन्ट्रिजमा चाहिँ हस्बेन्ड र वाइफले बराबर काम गर्नुपर्छ मेरो त वाइफ वेस्टर्न भएकोले गर्दा मलाई थाहा छ नानीको डाइपर चेन्ज जस्तो प्री नेटल क्लास बस्नुपर्छ हस्बेन्ड पोस्ट नेटल क्लास बस्नुपर्छ नानीलाई कसरी हुर्काउनु डाइपर चेन्ज कसरी गर्नु बर्प कसरी गराउनु नानीलाई बाथ दिनु सबै यहाँ चाहिँ त्यो छैन नि हस्बेन्ड चाहिँ नानी बनाइराखेर चाहिँ तास खेल्दै बस्छ अनि त्यसको नानीको गुमुत सोर्नु हुर्काउनु दुध खुवाउनु सुताउनु कथा भन्नु उठाउनु बिचमा न्याप गराउनु चाहिँ आमाको काम भइरहेछ अनि यो खालको पोलिसीले चाहिँ नानी हुर्काउने काम चाहिँ आमाकै हो भन्ने खालको एउटा सोचलाई पनि अलिक प्रमोट गरिरहेछ अनि उहाँले भन्नुभएको कुरा चाहिँ कतिले बुझ्छ म जान्दिनँ तर त्यो चाहिँ वुमेन मेन फादर मदर 6 महिना त्यो सोच चाहिँ कहिले आउँछ Even better, 1 year. Let the wife take first year, husband takes, they decide, right? But compulsory for the men. Because त्यो and level I can't understand why that can't happen really. Because if a lady employee can be at home for 1 year, why can't a male employee also be at home for 1 year? Because my point is different, right? We're digressing. My point is very simply that the attitudes have not changed. Yes. And this easy patriarchy that you see, right? It's a brilliant decision. I'm not saying I've got problems with 1 year maternity leave. I think it's a brilliant decision. I think it's good. In today's time, ajuko time where joint family ko benefits haina, tyaha chai 1 year maternity leave is a brilliant thing to have, right? For everything. But the moment I saw that, I said, oh, this is brilliant. But why are the men getting like just hospital duty? Wife hospital ma hunदाखेरि त्यति दिनको लागि चाहिँ ड्युटी लाइक छुट्टी दियो त्यति त त्यसै पनि छुट्टी पाइहाल्छ नि सिक्किममा त गभर्नमेन्ट एम्प्लोइले नाउ इनफ्याक्ट लामो भयो होइन हाम्रो कन्भर्सेसन जस्ट फ्यु पोइन्ट्स जस्ट ब्रिफली मात्रै भनिदिनुहोस् होइन एज पर बिकज आई वान्टेड टु अन्डरस्ट्यान्ड तपाईँहरूको इन्डिपेन्डेन्ट थट एन्ड पर्सपेक्टिभ यो कुरालाई लिएर ब्रिफली मात्रै जस्ट 1 सेन्टेन्समा होइन एमके शर्मा रिजाइन एज अ हेल्थ मिनिस्टर ड्युरिङ यो जुन चाहिँ इस्युलाई लिएर सो वाट इज यर इनपुट हाउ डु यु सी द्याट मान्छेले त उहाँ त्यो सिचुएसनको माइलेज लिएर गरेको भन्ने कुराहरू सुनियो नि त तपाईँहरू कसरी हेर्नुहुन्छ त्यो डक्टर एमके शर्माको रेजिग्नेसनलाई इट वाज आई थिङ्क the venting of a long standing frustration मैले बुझ्दा चाहिँ किनभने उहाँलाई चाहिँ त्यो कतिवटा डिसिसन मेकिङमा त्यति मौका थिएन अरे I'm sounding very gossipy here and I can't sound more brilliant than that so उहाँलाई चाहिँ त्यति जग्गा थिएन अरे त्यसले गर्दा उहाँ फ्रस्ट्रेटेड थियो अरे र त्यो कहाँ भेन्ट गरौँ भइरहेको थियो अरे अनि उहाँले भेन्ट गर्यो अरे भन्दैछ एउटा गसिप सुन्दाखेरि अर्को चाहिँ गसिप यो सुनिँदैछ कि उहाँले पहिला सरकार टपल गर्नु खोज्दाखेरि उहाँमाथि डिसिप्लिनरी एक्सन के भएको थियो अनि त्यसको रिभेन्ज पनि उहाँले लिएको हो भनेर अर्को पनि पक्ष आइरहेछ अनि उहाँको आफ्नो भर्जन चाहिँ हो मैले सिक्किमिज आइडेन्टिटीको लागि पदत्याग गरेको हो भनेर सो यो 3वटा भर्जन छ जुन चाहिँ लिँदा पनि भयो What's your take? How do you see that? I see that as a misfire because it didn't achieve anything. It did not. Jack or any of the parties that got the review petition done did not thank him for his sacrifice. Politically, it's achieved him no mileage really. It didn't take him anywhere. So it's a misfire. That's how I see it. Okay. The next question is like, do you think now about Jasari SDF face has been Pawan Chamling since the advent of the SDF in the political conclave of Sikkim? Do you think now Pawan Chamling should retire or means not be a president of SDF party and should give an opportunity to a new face? I would forget about what I think. Politics and journalism, only 2 jobs in which you don't have to ever retire. So if you're a politician, why will you ever want to retire? You can be electoral politics till 90, 100, as with journalism. So who are we to tell him what to do? Would it be interesting if he took a back seat and said, okay, I will now play the Marg Darshak role and a new team will take SDF forward? Oh, that will be very interesting to watch. It should have happened 15 years back. If it happens now,
I think it has some potential, but is it going to happen? I don't think so. What about you? He, I think, is still a unifying, transcendent face in the party. Mhm. At least that's how the party is projecting. अनि मलाई लाग्दैन कि अहिले उहाँले रिटायर गर्नुपर्छ. Mhm. अनि गर्नुपर्छ भनेदेखि चाहिँ आई थिङ्क यो लास्ट मोमेन्टमा गर्दा चाहिँ पार्टीलाई फाइदा हुन्छ जस्तो लागेन. Mhm. There has to be a very systematized and very well thought through retirement process. Mhm. It has to take a certain number of years, maybe 2-3 years. अनि जुन चाहिँ त्यो ट्रान्जिसनिङ हुन्छ नि त्यो ट्रान्जिसनिङ हेज टु बी ह्यान्डल्ड भेरी वेल. त्यसो गऱ्यो भने चाहिँ पार्टीलाई फाइदा हुन्छ होला. Mhm. So what about the entry of Komal Chamling? Komal Chamling should be the face of the FSTF party or get into electoral politics in 2024. How do you see that? I mean, what is should or I mean, who are we to decide that? But just to add to his point, I think Mr. Chamling has to also think of his legacy. Now, he has 25 years as the Chief Minister of Sikkim. That's a big legacy. But he should also, I think, and like he said, एउटा seriousness हुनुपर्छ कि एउटा institution establish गरे कि गरेन. And when I say institution, it means something that carries on beyond you, Mhm. right? So like we don't have family-run regional parties Mhm. that have done very well beyond the leader. So that should be a challenge that I think he is good for, because someone who survived in politics for this long obviously has a very sharp political mind. So that's a legacy he has to look at. As for Komal getting into politics or anyone else getting into politics, in the end, it is the voters who decide who should get into politics and who shouldn't. And if she is the only candidate left in the party to take the party forward, then it says a lot about the institutional capacity. That for 25 years, the party has been around more, actually. That the party has been around at their organizational level, from a party member to an office bearer. You've not created someone who knows the entire process very well. Mhm. As for political gains, I mean, who knows? Ganesh Rai. But I and have no problems with her joining or not joining. Ganesh Rai and his new party and उहाँलाई STFB भन्छ and plus फेरि financially हेऱ्यो भने चाहिँ फेरि funded by BJP पनि भन्छ. How do you see that? एसटिएफबी त पटक्कै हुनै सक्दैन, किनभने उहाँकोमा जति पनि मान्छे गयो बेसी एसटिएफबाटै गयो. सो एसटिएफमा त अहिलेको भाषामा भने ल्यान्डस्लाइड नै भयो नि त होइन. उहाँहरूले त इलेक्ट्रोली त नोक्सान गर्यो. अनि सो एसटिएफबी त भन्नु मिल्दैन. अब फन्डिङ चाहिँ कहाँबाट आउँछ त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ. अब कहीँबाट त आउँदै होला, तर उहाँहरूको जुन चाहिँ अब आइडियोलोजी छ त्यो त राइट विङ आइडियोलोजी त छैन. बिजेपीसँग त उहाँहरूको त्यति आइडियोलोजिकली त केही एफिनिटी छैन. तर अब एक्जिस्टेन्सियल फ्लेक्सिबिलिटीको कुरा भएको थियो. अब बाँच्नुको लागि पैसा त्यताबाट थाप्यो भने त्यो त अब उहाँहरू जानु. I don't know. You want to add up? SDFB team to the extent that they didn't get a chance in the main playing 11. So you form your own team. Yeah, in that And sense, that yes. everybody in Sikkim does, right? मलाई यो एसोसिएसन मन पर्दैन, म निस्केर आफ्नो एसोसिएसन खोल्दिनँ, त्यो त पुरानै ट्रेन्ड हो. As far as the money goes, I don't know. BJP, I don't know how many parties BJP can fund. Why don't they give that money to their own party? If they've got so much money and organizational capacity, then I don't know why they're spending it on cap. They could have whatever reasons. So this is Doesn't the bother me. second last. The speeches of the RDD minister Sonam Lama जसले एकदमै रियाक्सन्सहरू ल्याए नि त सोसियल मिडियामा जस्तो प्रकारले भाषण दिनुहुन्थ्यो उहाँले. सो के भन्न चाहनुहुन्छ? दिपेश शर्माले त्यस्तै बोल्दा पक्रेको होइन. मनपरी बोल्दा के म अपशब्दहरू अब्स्यानिटिजहरू बोल्दा पक्रेर उसलाई थुनेको थियो. इट वाज भेरी अनफर्चुनेट कि मिनिस्टरको मुखबाट पनि त्यस्तो निस्क्यो. अनि त्यसमा उहाँले अहिलेसम्म अपोलोजी नगर्नु चाहिँ इभन मोर अनफर्चुनेट. अरू त अब चल्छ, जसले कराउनु पायो, अग्रेसिभ भाषण गर्नु पायो, त्यो त ठिकै छ. तर त्यो नबोल्नु पर्ने शब्द चाहिँ उहाँले बोलेको चाहिँ अलिकति अनफर्चुनेट भयो. I don't, like the moment someone tells me that this is an offensive language and obnoxious stuff being said, I don't watch it. Not even for academic reasons. But is it surprising? Why is anyone surprised?
I mean, the minister, the RDD minister, has a track record of speaking like this. Why is everyone getting so offended now? Since he was an opposition MLA, this has been his style, right? So, like they say, when people say, okay, if you give them more responsibility, they'll become better. I don't think that happens. Once you get more power, you become a more exaggerated form of yourself. So when he was an opposition MLA, there was a certain level of aggression and offensive language and unconstitutional, whatever is the term, that he would use. And now that he's a minister, he'll do it even more strongly. And I don't think that should surprise anyone. Doesn't condone it. Yeah, and I don't think anyone should speak like many that. of us even don't have the right to be surprised, shocked, because they were applauding, right? When he uttered this imprintable vocabulary, people were clapping. So why should then? Yeah, but like I said, all like with the previous issues also, these need to be called out more. I mean, if you call out, only then will the person know that. See, my audience, right? An audience of my people, I can say whatever I want, and they'll say, "Oh, brilliant." But it is when people outside call me out for the shallowness or the stupidity of my arguments, is when I'll say, okay, I should probably prepare better. Okay. And that's why it should be called out more. And there's no excusing it, of course. I mean, I've not heard it. I've heard about it a lot in all gory details as possible. And it's inexcusable, simple. Okay, the last comment from you guys, like our MP is very young. We had a lot of and expectation very on good him. looking, they say. Yeah, I don't want to comment on that, but like a young MP, Lok Sabha, to expectation थियो नि त. So now people have two sides for him. Some people say that, yeah, he has been doing a good job and it is his first term, so maybe he'll get time to do more in future. And some have been very critical about his entire work. The perspective, तपाईहरुको. I don't think Sikkim should expect too much from their MPs because one guy, except Mrs. Dilkumari Bhandari, which other MP has brought back any great achievements in Parliament or dazzled us with their oratory skills? So that's not something you expect from them. You expect them to build connections and lobby, open doors. All that is their role. But which I think to the level that you could, that the time that he had in the Parliament, I mean, you got to remember like 2 years of COVID. True. And you got to remember a party that was not very sure about which positions they want to take, because that takes some statecraft. So MP le Parliament ma ke bolsa is not whatever he wants to, right? He's representing not just Sikkim, but he's also representing his party. So party bada kati ko clear directions आउँछ, कुन चाहिँ मुद्दामा के कुरा उठाउने हो, त्योमा पनि depend गर्छ how effective or impressive an MP can be. So otherwise, like, I can't think of MPs who are like, their role is very limited in Delhi. But what has been see, his victory cannot be sidelined because he also should realize that responsibility on him was huge. And not as an MP, okay? The responsibility as a young face. Because if you look at it, Indrahang Subba got more votes than SKM got in the assembly elections. Because popular vote जुन चाहिँ हुन्छ assembly election को जुन चाहिँ votes थियो त्यसमा चाहिँ SDF ले बेसी vote पाएको नि SKM भन्दा. But Lok Sabha Indrahang still won, which means a lot of people who voted for SDF in assembly voted for Indrahang in the Lok Sabha. So that was because they liked him, right? There was a charisma, banu ki youth banu, or whatever. He had that appeal. So he has a role to play. And I'm not saying that he has to get some big victory for Sikkim in the parliament. That is not going to happen. But in the public space in Sikkim, he has a role and a responsibility to play, to live up to that trust that people had in him. I don't know whether he's been delivering on that or not, but if he has not, he still has 1 year to do something. True.
Yeah, he definitely hasn't been one of the most brilliant MPs in Sikkim history, for sure. But he is very well educated, which we are very proud of. मैले उहाँलाई भेट्दाखेरि पनि त्यही भनेको थिएँ, उहाँ तपाईँको यति फिजिक्समा जो पिएचडी गरिराख्नु भएको छ त्यसले चाहिँ सिक्किमलाई धेरै फाइदा गर्छ, त्यो पनि तपाईँले गर्दै गर्नुहोस् भन्दाखेरि उहाँले त्यो त म सक्दैछु भन्दै हुनुहुन्थ्यो. सो वी सेन्ट ए भेरी वेल एजुकेटेड एमपी देयर, तर उहाँले चाहिँ उहाँको प्रेजेन्स त्यति फिल गराएको जस्तो चाहिँ मलाई लागेन पार्लियामेन्टमा. त्यति प्रेजेन्स फिल भएन. अनि अर्को चाहिँ अर्को डिसपोइन्टमेन्ट चाहिँ के भयो भने उहाँको जुन चाहिँ एटेन्डेन्स पनि एकदमै लो भएको त्यो न्युजहरू आयो. उहाँ त्यति सिरियस भएन कि आफ्नो जबमा. अनि त्यसमा चाहिँ उहाँको रिजनिङ चाहिँ फेरि म बिहाहरू गर्नु पऱ्यो के भन्नुभएको थियो. सो मेबी एज अ यङ एमपी we kind of we don't okay, we forgave him. Maybe अब फ्युचरमा रिएलेक्ट भयो भने maybe he'll perform better. तर as a young face, winning the way that he did was a really brilliant stuff he pulled off. Other than that, I don't think he really, I wouldn't walk away being dazzled by his performance. All right, so I guess we are now concluding the entire podcast. It's been pretty long. Very long. केही पनि छैन, बिकज हामीले चाहेको थियौँ कि तपाईँको पर्सपेक्टिभ बुझ्ने र जनसाधारणमा के कुरा भइरहेको छ भने. थ्याङ्क यू जेन्टलमेन फर बिङ इन द पडकास्ट. And I hope कि the moment we publish this, we're going to get a lot of comments, and I hope तपाईँहरू घर बसेर पनि पढ्नु सक्नुहुन्छ होइन. And maybe there are so many issues जुन चाहिँ सायद यो पडकास्ट पब्लिस भए पश्चात हामीले पाउँछौँ. अनि फ्युचरमा गएर फेरि पनि I would love to have you guys in the podcast, होइन, so that we can elaborate more on those issues which have been left out right now in the entire conversation. Thank you so much. I don't think many will watch through to the end. No, I'm sure we are going to put the highlights first. That's going to have a lot of viewership. Anyway, so thank you so much. Okay. Thank you so much. र जति पनि सिक्किम क्रोनिकलको भ्युअर्स हुनुहुन्छ, so I know the podcast is pretty long, but still, yeah, हामीले सिक्किममा भइरहेको जति पनि पोलिटिकल डेभलपमेन्ट्स लिएर कुरा गरेका छौँ. आशा छ तपाईँले लास्टसम्म नै यो पडकास्ट हेरिसक्नु भएको छ. द मोमेन्ट आई एम ट्राइङ टु कन्क्लुड इट. सो आइम यो पनि तपाईँले हेरिरहनु भएको छ भन्ने आशा गरेको छु. सो यस्तै अन्य पडकास्टहरू विभिन्न इस्युजमा अथवा पोलिटिसियन्सहरूलाई पनि निम्ताउनेछौँ, र साथै साथ द मेम्बर्स अफ द सिभिल सोसाइटिज इफ दे एक्जिस्ट उहाँहरूलाई पनि हामी निम्ताउनेछौँ. त्यसै क्रममा सिक्किम क्रोनिकल फलो गर्दै गर्नु होला. थ्याङ्क यू सो मच. Thank you.